दर्शकवृन्द नमस्कार। आज हामी रामकृष्ण ढकाल बारे एउटा विशेष भिडियो रिपोर्ट लिएर उपस्थित भएका छौं। लाली गुराँसका सीईओ सुरेन्द्र भण्डारीले आफ्नो मानहानि गरेको भन्दै वरिष्ठ गायक रामकृष्ण ढकाल मिडियामा आए, जहाँ उनले कसरी लाली गुराँसबाट ऋण लिए र अवस्था नाजुक भन्दा घर नै लिलाम भयो भन्ने कुरा व्यक्त गरे। लाली गुराँसका सीईओ भण्डारीले लगाएको आरोपको खण्डन एउटा हारेको साधारण मानव सरह गरे। पैसाको बलमा न्यायालय समेत किनेको र त्यस्तै फैसला भएको महसुस पनि गरे। रहरले छोडी खेलेको घर श्रीमती अन्माएको घर लिलाम हुन दिएको होला र भन्दै प्रतिप्रश्न पनि गरे। नियत बस फसाउँदा ठुला बडालाई आफूले गुहारेको तर ऋण छुट गर्नका लागि नभई कानुन सम्मत भइदिनको लागि थियो। तर मेरो हार गुहार अनुनय विनय त्यस्ता ठग्न पल्केका सहकारीले सुनेनन् र न्यायालयको ढोका ढकढकाउन बाध्य भए। प्रश्न उठाउन नमिल्ने न्यायालय समेत बिकेको कारण आफ्नो उठीबास भएको दुखेसो समेत व्यक्त गरे। कर्जावालाको घर लिलाम गरेर सीईओ सुरेन्द्र भण्डारीले 2064मा आफूले किनेको दामभन्दा पनि कममा 2070मा स्वयं लाली गुराँसका सीईओले नै किनेको समेत आरोप लगाए। यसरी सोझा साझालाई ऋण दिएर फसाउने लाली गुराँसका सीईओ सुरेन्द्र भण्डारीले आफू एक्लोलाई मात्र नफसाएको अन्य आफू जस्तै थुप्रैलाई फसाएको र प्रमाण चाहिए उपलब्ध समेत गराउने बाचा पनि गरे। ढकालसँग अन्य 3 जना पीडित पनि रहेका थिए। उनीहरूको आवाज पनि जस्ताको त्यस्तै। उपस्थित सम्पूर्ण सञ्चारकर्मी महानुभावहरू र मेरो सङ्गीत क्षेत्रबाट निर्वाचित साथीभाइहरू शुभचिन्तक सम्पूर्णमा म हार्दिक अभिवादन गर्न चाहन्छु। र आज अचम्म लागिरहेछ, सधैँ हामी गीत सङ्गीतको कुरामा यहाँहरूसँग भेटघाट हुने वातावरण हुन्थ्यो, तर आज कथा अलिकति फरक छ र मलाई गजब अनौठो पनि लागिरहेछ। यो एउटा म सम्बन्धीको एउटा विवाद कन्ट्रोभर्सी भनौँ केही समय अगाडि आयो। त्यसलाई चाहिँ नि सेटल डाउन गरेर फेरि अगाडि बढिरहेको क्रममा फेरि एकचोटि अचानक कुनै दिन आफूलाई चाहिँ कुनै सूचनै नभइकन त्यस्तो कुरा आउँदाखेरि म आफै छक्क परेँ, झसङ्ग भएँ। र त्यसपछि यो कुरा बुझ्दै जाँदाखेरि यसमा म मात्र नभएर कति धेरै मान्छेहरू यसबाट भिक्टिम हुनुहुन्छ। सहकारीका कथाहरू त हामीले सुनेका छौँ, कति सहकारी बन्द भएर कतिका पैसाहरू चाहिँ त्यहाँ डुबेका छन्। र उहाँले लाली गुराँसका जो चाहिँ सीईओ जो हुनुहुन्छ सुरेन्द्र भण्डारी, उहाँले मलाई चाहिँ जुन आरोप लगाउनु भएको थियो, मिडियाबाजी गर्यो भन्ने खालको सूचना थियो। मैले मिडियाबाजी गर्ने भए म त्यही बेलामै आएर मिडियामा बोलिसक्थेँ। मैले अहिलेसम्म कुनै पनि भिडियो स्टेटमेन्ट अहिलेसम्म यो लाली गुराँसको बारेमा दिएको छैन। मैले पहिलोचोटि मैले बोलेको आवाज थियो अनलाइन खबर पत्रिकामा जुन यो सूचना छापिएपछि। र त्यसपछि यति धेरै भिक्टिमहरू भएपछि यो त एउटा लडाइँ जस्तो लाग्न थाल्यो मलाई। यो लडाइँमा त भनिहालेँ, उहाँको जताततै प्रभाव पनि। जब म जस्तो मान्छेको भोइस त ल्याउन गाह्रो छ भने अरू मान्छेको हात के होला भनेर अल्टिमेटली म पनि मिडियामा आएँ। मलाई लाग्छ म मेरा विषयमा आएका कति त्यस्ता विवादहरू छन् जसमा म खास त्यो विवादको हकदार छैन। तर अब हिजो आज कुनै त्यसको लागि भनौँ न अथेन्टिक पाउनु जरुरी छैन, आइरहेकै हुन्छन्। अरू कुराहरू म अरू कुनै कार्यक्रमहरूलाई यहाँ सेयर गर्छु। अहिले यसकै विषयमा म जान चाहन्छु। मैले 2066 सालतिर म लाली गुराँस सहकारी संस्थामा म गएँ होइन कि उहाँहरूको एउटा चाहिँ चाहना अनुरूप म चाहिँ त्यहाँ ऋण लिन पुगेँ र घर किन्नको लागि। त्यो घर पनि उहाँहरूकै सहयोगी साथीहरूले मलाई देखाउनु, यहाँ एउटा यस्तो घर छ, मेरो हातेगौडामा मेरो घर थियो। त्यसपछि म
त्यहाँबाट त्यो घरलाई रेन्टमा दिएर म चाहिँ नि भैँसीपाटी म सरेको थिएँ। म एउटा घरमा भाडामा बस्थेँ र त्यसपछि त्यो घर लिने भनेपछि यसो प्रपर्टी हेरेँ, राम्रै लाग्यो र सम्पत्ति किन्ने कुरा राम्रै हो र उहाँले यति सहयोग गरिरहनु भएको छ। म तपाईँलाई पैसा दिन्छु, आउनुहोस् हामी छँदैछौँ भनेपछि जो कोही मान्छे पनि ठिक छ भनिहाल्छ। मैले 1,80,00,000 रुपियाँ त्यहाँबाट लिएँ। 1,80,00,000 लिनको लागि त्यो चाहिँ प्रपर्टीको भ्यालु केही नभए पनि 2,50,00,000, 2,60,00,000 अथवा 3 करोडको आसपासमा हुनुपर्छ। राष्ट्र ब्याङ्कले चाहिँ उ गरेको एउटा नीति अनुसार पनि त्यसको चाहिँ भ्यालुएसनमा 60% दिने प्रचलन छ। र पछाडि अलिकति नबोलिदिनु होला है, बोल्नलाई अलिकति यो माइन्ड डिस्ट्र्याक्ट भइरहेछ। अनि त्यसपछि त्यहाँबाट 1,80,00,000 रुपियाँ मैले लिएँ। त्यसपछि मैले उहाँले त के भन्नुभएको छ भने मैले त ऋण तिर्ने मेरो नियतै छैन, 1 पैसा पनि दिनुभएको छैन भन्नुभएको छ। ऋण लिएपछि ऋण तिर्नुपर्छ, ब्याज तिर्नुपर्छ भन्ने त्यो एउटा कमन सेन्सको कुरा हो। त्यो मलाई पनि त्यो कुराको जानकारी छ। मैले अरू ब्याङ्कसँग पनि कारोबार गरेको छु। र त्यसपछि 1,80,00,000 दिनुभयो। त्यसपछि मैले त्यो घरको लागि बाँकी 40-50 लाख रुपियाँ अरू त्यसको रेस्ट अफ अमाउन्ट उहाँले दिएकै छैन, पास गरे खर्च मैले दिनुभयो भनेर भन्नुभएको छ कुनै कार्यक्रममा। त्यो सबै बेकार कुरा हो। र त्यसपछि त्यो बाहेक मेरो 50 लाख रुपियाँ मैले त्यो सहकारीमा मैले तिरेको छु ब्याज बापत, करिब 2 वर्षको अन्तरालमा। र करिब मेरो 80-90 लाख रुपियाँ मेरो आफ्नो पनि त्यसमा परेको छ। र त्यसपछि उहाँले लोन दिनुभयो, मैले सकेको पैसा तिरेँ। तर अब अफकोर्स मान्छेको व्यवहारिकता भन्ने कुरा सधैँ एउटै हुँदैन, अलिकति चेन्ज हुँदै गयो, अलिकति गाह्रो भएपछि सुरुमा त्यस्तो वेलकमिङ उहाँले चाहिँ नि आफ्नो घरका कार्यक्रमहरूमा तुरुन्तै फोन गरेर बोलाउने, कहिलेकाहीँ गएन भने मेरो उसबाट लोन लिने त नआउने होइन, एउटा त्यो खालको बार्गेनिङ होइन। उहाँको एजिएम कार्यक्रममा मलाई बोलाउनु भयो अनि मैले के भने म पनि चार्ज गर्छु, मैले 2 लाख रुपियाँ चार्ज गरेँ। उहाँले चाहिँ त्यत्रो ब्याज लिनु भने मैले चाहिँ किन फ्रीमा गर्ने जस्तो, अनि त्यो पनि इगो उहाँलाई हुन थाल्यो। र पछि सुरुमा त्यस्तो वेलकमिङ, पछि म जान थालेपछि अलिकति मैले जो लोन सेटल गर्न खोजेँ, किनभने हामीले कमाएको भनेको एउटा नाम हो, त्यो नाम बदनाम गर्न पक्कै पनि चाहँदैनौँ, आफ्नो एउटा मेहनतले बनाएको नाम हो। पछि उहाँले नभेट्ने, हामीसँग सिसी क्यामेराबाट हेर्ने, देख्ने बित्तिकै अकाउन्टमा पठाउनुहोस् भन्ने, त्यो खालको ह्युमिलेसन गर्ने। म पनि एउटा त्यसको एउटा चाहिँ प्रतिष्ठित कलाकार हो, मलाई पनि इगो फिल हुन्छ होइन। त्यसपछि त्यो हुँदै गएपछि त्यहाँबाट अब अलिकति गाह्रो पर्दै गयो मलाई। मेरो कार्यक्रमहरू हुन्छ, म बाहिर जान थालेँ। बाहिर गएको बेलामा त्यसपछि सूचनाहरू निकाल्ने त्यस्तो खालको कुराहरू आएपछि मैले उतैबाट मैले फोन गरेर मैले अब हामी जाने कहाँ हो, अल्टिमेटली हामीले देशको कानुनलाई मान्ने हो। उहाँले त मलाई गुन्डा लगायो भन्नुभएको छ, गुन्डा उहाँको फोर्समा चाहिँ मलाई चाहिँ लागेको थियो होइन। अनि त्यसपछि हामीले अदालतमा स्टे अर्डरको लागि सूचना ननिकाल्नलाई गयौँ र त्यहाँ चाहिँ एउटा मौखिक उसमा चाहिँ उहाँ आएपछि मात्रै गर्ने भन्ने खालको कुरा भयो। र त्यो केही समय त्यसको पर्खाइ भयो। त्यसपछि उहाँले चाहिँ अब अघि उहाँहरूले भनिहाल्नुभयो, उहाँले जता पनि प्रभाव पारिदिनुहुन्छ। सङ्घ संस्था आफैमा कहिले पनि त्यो चाहिँ विवादित हुँदैन, त्यसका केही मान्छेहरूले गर्दाखेरि विवादित हुन्छ। अब मान्छेलाई प्रभाव पार्न सकिन्छ, त्यो उहाँको प्रभावले त्यो स्टे अर्डर रोकियो र सूचना निस्क्यो। सूचना निस्किएपछि के भयो भने त्यो सूचना निस्किनुभन्दा अलिकति अगाडि पनि म यहाँ लान चाहन्छु, किनभने यो कुरा गर्दा कहिलेकाहीँ त्यो हुन्छ। अनि मैले त्यति 50 लाख रुपियाँ तिरिसकेपछि 2,20-25 लाखको हाराहारीमा त्यो टोटल लोन थियो। र मलाई कुनै दिन एकजना बानेश्वरको अलिकति भनौँ न अलिकति चाहिँ हर्ताकर्ता अलिकति त्यो खालको मान्छे हुनुहुन्थ्यो र उहाँले मलाई चाहिँ फोन गरेर यहाँ एउटा अलिकति तपाईँको चाहिँ यो मिलाउन आउनु पऱ्यो भनेर 2-3चोटि मलाई फोर्सफुल्ली फोन गर्नुभयो। गरेपछि म गएँ त्यो संस्थामा गएर अनि भनेपछि यहाँ हाम्रो राष्ट्र ब्याङ्कको चेक आउँछ, तपाईँको लोनको ब्याज अलिकति बढी भइसकेको छ, अनि तपाईँलाई चाहिँ हामी यो ब्याज मिलान गर्नको लागि 56-57 लाख यति केही अमाउन्टको लोन थियो, यो तपाईँलाई दिन्छौँ हामी, तपाईँले चाहिँ ब्याज त्यसको सेटल गर्नुहोस् भनेर उहाँले हामीलाई भन्नुभयो। त्यो बिचमा चाहिँ अब ताकेता गर्ने यो गर्ने, मेरो घरमा मेरो सानो छोरी रानी यहाँहरूले पनि चिन्नुहुन्छ, मेरो वाइफ, यति ताकेतालाई जाने म बाहिर भएको बेला उनीहरू त हेरेस भएर बिचरा
उसबाट पर्दाबाट च्याएर हेर्थ्यो अनि त्यसपछि मलाई फोन गर्थ्यो अनि त्यसपछि अनि मैले त्यो हेरेसमेन्टहरू मैले फिल गरेको थिएँ अनि त्यहाँ गएपछि मैले के ठाने भने अब मेरो मसँग विकल्प पनि त्यहाँ कुनै पनि भएन अब पैसा तिर्न सकिरहेको छैन अब उनीहरूले चाहिँ यो गर भनेपछि त मैले त त्यहाँ त ठिक छ मलाई फेभर गरेको होला भन्ने एकछिन मैले महसुस गरेँ र त्यसपछि त्यो कागज मलाई साइन गराएर त्यहीँको त्यहीँ त्यो एउटा जुन चाहिँ विथड्र स्लिप लिएर अनि त्यो 56 लाख रुपियाँ मेरो खासमा मेरो नाममा लोन थिएन त्यहाँ मेरो वाइफको नाममा हो अनि मलाई लोन दिएर त्यो लोन चाहिँ नि उहाँले आफ्नो स्टेटमेन्टमा पनि भन्नुभएको छ त्यो लोन चाहिँ मैले त्यहीँ ब्याज तिर्दिहालेँ त्यो 1,80,00,000 को जुन रेस्ट अफ ब्याज 56 लाख त्यहाँ तिरेपछि अनि फेरि उहाँले गर्न अब मलाई म त्यस्तो अप्ठ्यारोमा परिसकेको छु भन्ने थाहा पाएपछि त्यसलाई त सेटल गर्नुपर्ने त्योभन्दा अगाडि फेरि मैले 1,80,00,000 रुपियाँमा एकजना बल्ल मेरो त दिनचर्या त्यो बेलामा के थियो भने बिहान उठेर रियाज गर्ने होइन कि घर किन्ने मान्छे खोज्ने म धेरै ठाउँमा गएँ त्यो प्रपर्टी पनि राम्रै थियो तर अलिकति थोरै बाटो अप्ठ्यारो त्यसले गर्दाखेरि त्यो प्रपर्टी गाह्रो भइरहेको थियो अनि त्यसपछि ती अप्ठ्यारोहरू भइसकेपछि त उहाँहरूले त्यत्रो पैसा मैले तिरिसकेपछि त त्यसलाई सेटल गर्नु 1,80,00,000 दिएर मैले 2 करोडमा लोन सेटल गरौँ 2,20,25 लाख रुपियाँ जति थियो त्यो कुनै एउटा अस्वाभाविक थिएन दिल तर उहाँहरूले मान्नु भएन उहाँले भने जस्तै उहाँले बिहान मिना गर्ने भनेको चाहिँ नि त्यही 2-4 हजार रुपियाँ जबकि आफ्नो मान्छेलाई चाहिँ उहाँले आफ्नो परेको मान्छेलाई सबै ब्याज मिना गरिदिने होइन मेरो लागि चाहिँ नि फलानुले फोन गर्यो भने म एउटा प्रतिष्ठित कलाकार हो मेरो बाहिर आएपछि उहाँले मलाई सोध्नुभयो भनेपछि उहाँले के छ उहाँको अलिकति हेरिदिनुहोस् मैले त लोन तिर्दिनँ भनेर त उहाँलाई भन्न पनि लागेको थिइनँ होला होइन मलाई पनि थाहा छ त्यो कुरा लिप्स तिर्नुपर्छ त्यसपछि तर अनि पछि त्यो भएपछि मैले के सोचेँ भने मलाई फेभर हो भनेर मैले त्यो गरेर त्यहाँ तिरेँ जुन बेलामा उहाँले सेटल गरिदिनु पर्थ्यो म त्यो सेटल गर्ने बेलामा उहाँले मान्नु भएन र त्यसपछि 2 करोड त्यो 20-25 लाखको हाराहारीमा भएको बेलामा त्यो भएपछि अनि 56 लाख रुपियाँ मेरो नाममा कागज गराइयो र त्यसमै ब्याज तिरेँ र पछि त त्यो अब त्यो बेलामा नै मैले अब खासमा त्यो यस्तो सिचुएसनमा थिएँ कि कहिलेकाहीँ मान्छे त्यो सिचुएसनमा हुँदाखेरि मान्छे जे पनि मलाई लाग्छ त्यो रिलिफ हो भन्ने भएर मान्छे रेडी हुन्छ अनि त्यसपछि त्यो अब फेरि उहाँको इन्टेन्सन नै रहेछ त्यो मलाई थाहा भएन अनि फेरि बढ्दै गयो र करिब 2 करोड भनौँ न 2 करोड 30-35 लाख भएपछि त्यो चाहिँ लिलामी गरियो पछि म पनि त्यो बेलामा बाहिरै थिएँ त्यो बेलामा चाहिँ लिलामी गरिएपछि अब उहाँहरूले दिनुभएको चाहिँ 1,80,00,000 छ त्यो 1,80,00,000 दिनलाई त्यसको भ्यालुएसन त्यो प्रपर्टीको भ्यालु झन् माथि हुनुपर्छ 66 सालमा लिएको लोन 70 सालमा लिलामी गर्दाखेरि त्यसको चाहिँ प्रपर्टी भ्यालु बढ्छ कि घट्छ त्यो स्वाभाविक कुरा हो उहाँले दिएको 1,80,00,000 उहाँहरूले 1,50,00,000 लाखमा चाहिँ आफैले अरूले कसैले लिलाएन भनेर आफ्नो नाममा लिएर राख्नुभयो र त्यो लिलामी प्रक्रिया भएपछि सिद्धियो अब मेरो आफ्नो प्रपर्टी नै गइसकेपछि मैले मिडियामा गएर के हुन्छ नगएर के हुन्छ र मेरो लाइफको मैले के सम्झेँ भने एउटा मेरो गलत डिसिजन थियो त्यो म कुनै हिसाबले त्यहाँ पुगेँ र मेरो नियति थियो मैले भोग्नुपर्ने त्यो भोगेँ भन्ने मलाई लाग्यो र मैले कहिले पनि मिडियामा आउन चाहिनँ यद्यपि म त्यहाँनिर आउँदैछु जुन बेलामा अस्ति कान्तिपुरको मेरो चाहिँ त्यो निकालियो त्यसपछि मात्रै म बाहिर आएर उहाँहरूसँग पनि मेरो त्यसपछि सम्पर्क भयो र त्यसपछि त्यहाँबाट त्यो भएपछि सिद्धियो अनि उहाँले के गर्नुभयो भने त्यो 56 लाख रुपियाँ जुन मैले त्यसैको लागि त्यही सम्बन्धित लिएको लोन जहाँ मैले ब्याज तिरेँ त्यो मेरो नाममा लोन निकालेर अनि त्यसपछि त्यो लिलामी 1,50,00,000 बाहेकको 67 लाख मेरो वाइफको नाममा भएकोले मलाई ताकेदा गर्न थाल्नुभयो ताकेदा पनि अफिसको स्टाफ भन्दा पनि अलिकति भुस्तिग्रे मान्छेहरू आउने घरमा अनि त्यसपछि त्यो गर्न खोजेँ तर यद्यपि हामी कलाकार भएको नाताले उहाँहरूले पनि त्यस्तो दुर्व्यवहार गर्नु भएन र मैले के भने मैले तिर्न त्यो घर जहाँ मेरो छोरी खेलेको थियो जहाँ मेरो त्यति मिठा सम्झनाहरू छन् त्यो घर मैले नसकेर लिलामी भयो भने मसँग के पैसा छ र म दिउँ तपाईँलाई कुन आधारमा दिउँ जब घरै लिइसक्नुभयो भनेपछि त्यहाँबाट त्यो समय बित्दै गयो र 1-1.5 वर्ष बितिसकेपछि त्यो प्रक्रिया चालु भइरहेपछि मैले अल्टिमेटली हामी जाने एउटा सम्मानित अदालतमा हो मैले अदालत गएर वरिष्ठ अधिवक्ता शम्भु थापाज्यूको चाहिँ उहाँले गर्नुभएको उसमा चाहिँ करिब 2070 सालमा लिलामी भएको थियो 72 सालमा चाहिँ 2 वर्षपछि हामीले हर हिसाब मिलाइदिने ऊ चाहिँ गऱ्यौँ र गरेपछि उहाँहरूलाई पहिला मौखिक रूपमा एउटा मिलाउने कुराहरू भयो त्यसमा पनि उहाँहरू एग्री हुनु भएन र अल्टिमेटली त्यो मुद्दामा गयो
मुद्दामा गएपछि जुन चाहिँ हियरिङको मुद्दाको दिनमा चाहिँ अब हामी एउटा वादीको रूपमा हामीले मुद्दा दिएपछि प्रतिवादीबाट त्यो कति पैसा लिनुपर्ने छ भन्ने कुरा उहाँहरूले आएर राख्नुपर्ने प्रावधान छ। तर त्यो जुन दिनको हियरिङमा उहाँले राख्नु पर्थ्यो उहाँहरू आउनु नै भएन। उहाँले त्यो चाहिँ कति पैसा लिनु छ के भन्ने उनी राख्न नआएपछि अदालतले के गर्यो भने तपाईँले जुन कुरामा चाहिँ तपाईँले चाहिँ उ गरेर तपाईँले चाहिँ हरिसाब र यो उसको चाहिँ लागि तपाईँले भन्नुभएको छ प्रतिवादी लाली गुराँस आएर तपाईँको चाहिँ मा चाहिँ यति पैसा लिनुपर्छ भनेर तपाईँलाई मागदावा नै नआएको अवस्था छ। हकदावा नै नआएको अवस्थामा यो उसको कुनै कुनै औचित्य देखिँदैन। त्यसले गर्दाखेरि यो ऊ चाहिँ यहीँ सिद्धिन्छ। कुनै बेलामा आयो भने त्यो बेलामा निरूपण हुनेछ भनेर 35 दिनको चाहिँ पुनरावेदनको समय हुन्छ जुन हामीले मुद्दा दिएपछि विपक्षलाई चित्त बुझेन भने उहाँले जानुपर्ने हुन्छ। यो बिचमा उहाँले कुनै पनि मुद्दा मामिला गर्नुभएको थिएन हामीप्रति र त्यसपछि त्यो त्यही कथा सिद्धियो 2070 सालमा। त्यसपछि 4 वर्ष बितेर गयो किनभने अर्को एउटा प्रमुख पाटो के रहेछ भने जुन चाहिँ सहकारीहरू ब्याङ्कको सहकारीको आफ्नो नियम ऐन कानुन हुँदैन। सहकारीको ऐनमा चाहिँ लिलामी भएको घर जग्गाबाट जुन कुरा चाहिँ रेस्ट अफ अमाउन्ट जुन रहन्छ त्यो चाहिँ 1 वर्षभित्र त्यो 2048 सालको ऐन दफा 27 की कतिमा छ यहाँले हेर्न सक्नुहुन्छ। त्यसमा चाहिँ त्यो लिलामी भएको बाँकी रकम 1 वर्षभित्र चाहिँ कुनै पनि आफ्नो नाममा भएको अरू जायज जताबाट चाहिँ क्लेम गरेर उठाउन मिल्ने अथवा बढीमा भयो भने चाहिँ उहाँहरूले उल्टै फिर्ता दिनुपर्ने लिलामी गरेर त्यस्तो सिस्टम रहेछ। उहाँले त लोन बढी लिनुभएको छ आफूले कममा सकार गरेर लिनुभएको छ त्यहाँ नै त्यसको नियत देखिन्छ र विदाउट कोलाट्रल त्यो 56 लाख रुपियाँ मलाई दिनु नै त्यत्रो पैसा दिँदाखेरि मान्छे 5-10 लाख रुपियाँ दिँदा त धरोटी पुग्छ भने 56 लाख रुपियाँ त्यो इन्टेन्सनले दिनु नै त्यहाँ नै भोलि चाहिँ यसलाई चाहिँ म बार्गेनिङ गर्न सकौँ फसौँ भन्ने नियत त्यहाँ नै छर्लङ्ग हुन्छ र त्यसपछि त्यो कारणले उहाँहरू आउन सक्नु भएन। तर जुन चाहिँ एउटा 56 लाखको त्यो लोन छ जुन मैले त्यही ब्याज तिरेको त्यसले मलाई ब्ल्याकमेल गर्ने हिसाबले चाहिँ उहाँहरूले भनौँ न मलाई चाहिँ त्यो एउटा ऊ चाहिँ मलाई जहिले पनि उ गर्नु भएको जस्तो मलाई लाग्छ। र त्यसपछि अब हामीले दुइटै अमाउन्टको राखेर अदालतबाट त्यो सिकाइसकेका थियौँ र 4 वर्ष न उहाँको एउटा कल आयो न कुनै चिठी आयो मलाई। 4 वर्षपछि एक दिन कान्तिपुर पत्रिकामा मेरो यस्तो आएको छ भनेर भनियो। त्यो उसमा चाहिँ कस्तो सूचना थियो भने यहाँको सेयर धनी र यहाँको ऋणीहरूको यस्तो प्रपर्टी चाहिँ यो उ थियो जसमा चाहिँ हामीले लिलामी गरेर धितो लिलामी गरेर उहाँहरूको लिइसक्यौँ अनि के अरे सिद्धियो भनेको छ। त्यसपछि फेरि ऋणीले अनि विभिन्न मिडियामा गएर सङ्घ संस्था र उसको विरुद्धमा चाहिँ यसरी बोल्दै हिँडेको ले यो चाहिँ उहाँहरूलाई चाहिँ भनेर यो सेयर होल्डरहरूलाई यसबाट उन नहुन भनेर वक्तव्य लेख्नुभयो। तर वक्तव्यको तलमा गएर चाहिँ मेरो वाइफ र मेरो नाममा करिब 5 करोडको चाहिँ साउन्डको कतिसम्मको भनेर एउटा चाहिँ देखाइदिनु भयो। त्यहाँ पैसा माग्न आएको नोटिस पनि छैन त्यसमा पैसा तिर्न आऊ भन्ने पनि छैन अनि तल चाहिँ देखाइएको छ भनेपछि त्यो एउटा ब्ल्याकमेलिङ बाहेक केही पनि हुन सक्दैन र कानुन विपरीत छ त्यो। किनभने उहाँहरूले जाने भनेको हामी जाने भनेको केही पनि ऊ खोज्न जाने भनेको न्यायालयमा हो। मैले घर दिइसकेँ सबै दिइसकेँ मसँग छैन पैसा मैले कुनै दिनुपर्ने दायित्व छैन भनेर म अदालत गएँ र अदालतले चाहिँ उहाँहरूको हकदारी नै नआएको केसमा यो केसको कुनै ऊ छैन भनेर क्लोज गरेपछि मैले कहाँ के चाहिँ तिर्ने हो र उहाँहरूले गएर त्यो चिजको नाममा यसरी किनभने अब यहाँ त कति भिक्टिम रहेछ 300 जना बढी त भिक्टिम रहेछ को मिडियामा आउनु चाहेको चाहेन। मैले अघि नै भनिहालेँ म जस्तो मान्छे त यसबाट हुन्छ भने अरूको चाहिँ भोइस कसरी आउला होइन र उहाँको प्रभाव हरेक कुनै टेलिभिजनमा चाहिँ तपाईँको चाहिँ नि प्रोमो बज्छ यो उसको चर्ती के अरे यो यसको चाहिँ नि एउटा पर्दाफास्ट हुँदैछ आज कार्यक्रममा हेर्नु होला भनिन्छ कार्यक्रम चाहिँ आउँदैन। इन्टरभ्यू लिन्छ पीडितको तर इन्टरभ्यू कसको आउँछ जो पीडकको उसको इन्टरभ्यू आउँछ उसले भन्छ उहाँले यति तिर्नुपर्ने छ त्यहाँ पीडितहरूको इन्टरभ्यू आउनु पर्दैन होइन। त्यो आयो जनताको के अरे उसमा पनि त्यो कार्यक्रम आएपछि मैले ऋषिजीलाई पनि मैले भनेँ तपाईँले यसरी गर्नुभएको थियो त्यसपछि तपाईँले पीडितको आवाज सुन्ने कि तपाईँले चाहिँ भनेपछि उहाँले त्यस्तो के होइन हामीबाट अलिकति गल्ती कमजोरी भयो हामी अब पीडितहरूको लिन्छौँ तपाईँको पक्षमा न्याय हुन्छ भनेर उहाँले मलाई फोन पनि गर्नुभएको छ। मैले हिजो उहाँलाई त्यो हेरेपछि मलाई चित्त नबुझेर मैले फोन गरेको थिएँ उहाँले त्यो दिनुभएको छ र कुनै टेलिभिजनमा बजिसकेको कार्यक्रमको लिङ्क मलाई हाम्रो यसको चाहिँ भनौँ न सम्पूर्ण ऊ चाहिँ हाम्रो दियो उसको चाहिँ हाम्रो उहाँले चाहिँ त्यसको श्रृङ्खलाबद्ध उहाँको चाहिँ त्यो विथ एभिडेन्स त्यो राख्नु भएको छ
यहाँले कुनै पनि हामीले बोलेको कुराहरूमा तपाईँहरूलाई चाहिँ यतिकै बोलेको भन्ने लाग्छ त्यो एभिडेन्स दियो उसबाट यहाँले चाहिँ हेर्न सक्नुहुन्छ। त्यसमा विथ एभिडेन्स छ। अनि त्यसपछि चाहिँ त्यहाँबाट अनि त्यस्तो हुन्छ भने अनि त्यहाँबाट यो आएपछि अनि त्यसो उहाँले चाहिँ के ठान्नुभयो भने यो मान्छे चाहिँ मिडियामा बाजी गरेर हिँडेको छ। अब मिडियामा रिलेटेड मान्छे पनि हो म, त्यसले गर्दाखेरि धम्काउनलाई तर्साउनलाई त्यो नाम चाहिँ उहाँले निकाल्नुभयो र मैले कानुनविदसँग मैले छलफल गरेको छु। त्यो चाहिँ निश्चय पनि त्यो कुरा भोलि मैले उहाँलाई चाहिँ के अरे के भन्छ यो मानहानिको उसमा जान सक्ने फुल प्रुफ छ त्यसमा। त्यो ठाउँमा म भोलि जाने नै छु, किनभने त्यो मुद्दा मामिला भन्ने कुरा हामीले आज गऱ्यो भने त्यसको फैसला हुन 2 वर्ष लाग्छ। यो कुरै नै बिर्सिसकेको हुन्छ र कति मान्छेहरूले यस्तो कुरामा गर्दैनन् पनि, किनभने दिनरात अदालत जानुपर्छ, त्यो धाउनु पर्ने हिसाबले पनि मान्छे जाँदैन। तर म यो कानुनी लडाइँ त म लड्छु नै। तर यो कुरा अहिले भनौँ न मिडिया जगतले ठुलो एउटा लिन्छ र त्यसपछि यहाँले त्यो कुरा अगाडि पके पनि एउटा पीडितको कुरालाई र एउटा म यो भन्दिनँ कि म गलत छु, मैले कुनै गरेको छु भने म त्यसको नियम कानुन अनुसार मलाई सजाय दिनुहोस्, म भोग्न तयार छु। तर हामी निर्दोष छौँ, कसैबाट भिक्टिम छौँ भने त्यो कुरा यहाँहरूले ल्याइदिनुहोस् र त्यो चाहिँ जो सजायको भागीदार छ उसले चाहिँ सजाय पाओस् भन्ने चाहिँ म भन्न चाहन्छु। आजको दिनमा एउटा मलाई कस्तो लागिरहेछ भने जो एउटा सत्य बोल्ने मान्छे छ, जसले जे देश र जनताको लागि लड्छ, त्यो मान्छे विभिन्न उसमा चाहिँ फसाइन्छ। आज रविजीको त्यो कुरा, रविजीले पनि यो कार्यक्रमलाई बाहिर ल्याइरहनु खोजिरहनु भएको थियो, तर ब्याड लक उहाँ आफै एउटा उसमा पर्नु भएको छ। यति धेरै जनताको सपोर्ट छ, पक्कै पनि मलाई लाग्छ रविजीले के अगाडि के भन्नुभएको थियो भने सत्य कहिले पनि हार्दैन, कथम कदाचित हार्यो भने त्यो सत्य हुँदैन भन्नुभएको थियो। आज सत्यले नहारोस् र त्यो कुराको सही छानबिन भएर एउटा अगाडि बढोस् भन्ने कुरा हामी सबै नेपालीले चाहिरहेका छौँ। र आज म पनि त्यही भन्छु कि यो उसमा चाहिँ भनौँ न यसरी चाहिँ बार्गेनिङ गरेर यो कुराहरू बाहिर ल्याइएको छ र जनता चाहिँ श्रोता दर्शकमा चाहिँ एउटा चाहिँ भ्रम होइन, रामकृष्ण ढकालले त साँच्चीकै लोन लिएर यस्तो गरेर नतिर्या हो कि यो मान्छे भाग्दै। उहाँले एउटा आफ्नो स्टेटमेन्टमा अन्तर्वार्तामा के भन्नुभयो भने रामकृष्णजीलाई 4 वर्षपछि एउटा पनि सम्पर्क छैन। 4 वर्षपछि उहाँले के भन्नुभयो भने उहाँलाई भेटै हुँदैन, लाइक म त कुनै भूमिगत उसको मान्छे जस्तो। हाम्रो यति धेरै कार्यक्रमहरू हुन्छ जहाँ टिकटमा नाम राखिएको हुन्छ, स्थान भेन्यू राखिएको हुन्छ, मलाई भेट्न त्यहीँ पनि आउन सकिन्छ। फेसबुकमा मेरो रेकर्डिङहरू राखिरहेको हुन्छु र हामी र म उहाँ र सुरेन्द्रजी बस्ने 10 मिनटको वाकिङ डिस्टेन्समा छ। म कहाँ बस्छु भन्ने कुरा उहाँलाई थाहा छ होइन। र उहाँले आएर चाहिँ के भन्नुहुन्छ नि मसँग भेटै हुँदैन, उहाँलाई चाहिँ खोज्नै सकेनौँ भन्ने खालको कुरा चाहिँ उहाँले त्यस्तो चाहिँ आशाको कुरा गर्नुहुन्छ होइन। अनि त्यसले गर्दाखेरि एउटा चाहिँ यस्तो यस्तो खालको उहाँले कुरा राख्नुभयो र यो कुरा चाहिँ एउटा बाहिर आओस् भनेर मैले यहाँलाई यो कुराहरू जानकारी गर्ने मैले यो एउटा जमर्को गरेँ र यसमा अरू धेरै उहाँले पनि आफ्नो भनाइ राख्नुभयो र मलाई लाग्छ यो कुराहरू आएपछि हाम्रो श्रोता दर्शक र मेरो फ्यानहरूले जुन एउटा चाहिँ कन्फ्युजनमा हुनुहुन्छ त्यो कुराहरू क्लियर हुनेछ। र अब अहिले त धेरै एउटा उसको माहौल छ, हाम्रो सम्पूर्ण उहाँहरूले पनि यो एउटा गलत चिजलाई चाहिँ एउटा आफ्नो आवाज उठाएर त्यो चिजलाई चाहिँ एउटा उसले चाहिँ सजाय पाओस् र एउटा निर्दोष चाहिँ त्यसबाट उन्मुक्ति उसले पाओस् भन्ने कुरा आओस् भन्ने म कामना गर्छु। सबै चिज फैसला भइसकेको तर पनि फेरि उहाँले नाम जोडिराख्नु भएको छ नि। हजुर यो कुरो बुझिरहेको छैन कि हामीले केही न केही चाहिँ छ होला कि भित्र। मैले सबै कुरा छर्लङ्गै मैले राखेको छु। के भने मैले भनि नै हालेँ, मैले अघि भने तपाईँको उहाँको चाहिँ यस्तो छ कि उहाँले मलाई पनि लाग्छ त्यो उहाँ त अदालतभन्दा माथिको मान्छे हो कि जस्तो लाग्छ मलाई। जे पनि गरिदिनुहुन्छ उहाँले, अदालतले उहाँ कोही मुद्दा लडिरहेछ भने त्यो मुद्दा लड्ने पिरियडमा सूचना निकाल्नु नपाउने कानुनी व्यवस्था छ, उहाँले निकालिदिनुहुन्छ। कसले भन्यो उहाँलाई? भनेपछि अब सुरेन्द्र भण्डारीको विपक्षमा तपाईँ के गर्नुहुन्छ? रविजीले कार्यक्रम ल्याउनु खोज्नु भएको थियो, उहाँको त्यो त्यस्तो चाहिँ दुर्घटना भयो, उहाँले न्याय पाएर आउनु होला, यो कुराहरू बाहिर आउला भोलि। तर अब म त के भनौँ, कानुनको हिसाबले मैले आफै अदालत गएर मैले चाहिँ उ गरे हो, कामले तिर्दैन भनेको छ। तर अब पक्कै पनि उहाँले चाहिँ यो मान्छेको
रामकृष्ण ढकाललाई त हामीले चाहिँ नि यसरी निकाल्यौँ भने तिमीहरूको अरूको के हुन्छ भनेर एउटा चाहिँ हाम्रो नेपालीको खान्छ छोरी कुटेर बुहारी तर्साउने भनेर त्यो अरूको आवाज पनि नआओस् भनेर सायद। र उहाँले कार्यक्रमहरू डिलिट गर्दै जानु, मलाई चाहिँ उहाँले चाहिँ गुन्डा लगायो अथवा यसरी फोन आयो भन्नुभएको छ। जसले समाचार लेखिरहनु भएको छ, जसले चाहिँ त्यो कार्यक्रम डिलिट हुनु होइन, भिक्टिमको साटो उहाँको कुराहरू आउनुले नै त्यो छर्लङ्ग पार्छ कि उहाँले कति गर्नुभएको छ। तर भोलि कानुनले भोलि भन्यो भने, कानुनको हिसाबले आयो भने मैले मेरो कुनै दायित्व छ भने म त्यसको लागि म तयार छु। तपाईँ एउटा कुरा भनिदिनुहोस् कि सुरेन्द्र भण्डारीको विरुद्धमा तपाईँ आज प्रेस कन्फरेन्समा हुनुहुन्छ, भोलिको दिनमा गएर मानहानिको मुद्दा हाल्न जानुहुन्छ कि जानुहुन्न? म जान्छु, किन कहिले जानुहुन्छ? जान्छु, म कानुनी उसँग सल्लाह गरिरहेको छु। हाम्रो एकजना जो वकिल अपोइन्ट हुनुहुन्थ्यो, उहाँ अहिले आफ्नो पारिवारिक कारणले उहाँ चाहिँ भ्याली बाहिर हुनुभयो, नत्र उहाँले पनि आफ्नो केही कानुनी रूपले पनि राख्ने कुरा थियो। तर यो एक उहाँको कुराहरू आइरहेछ, मान्छेमा कन्फ्युजन भएपछि एउटा हामीले प्रेस मिट चाहिँ गरेर यो कुरा ल्यायौँ, अरू कानुनी रूप त अब अगाडि बढ्दै जान्छ भनेर चाहिँ हामीले यो कुरा ल्यायौँ। र पक्कै पनि जुन चाहिँ एउटा उहाँले मेरो नामको लोन देखाउनु भएको छ, जुन चाहिँ त्यो कुनै फरक लोन होइन, त्यो त्यहाँ ब्याज तिरिएको लोन हो। सायद त्यो लोनको चाहिँ उसमा चाहिँ उहाँले मलाई बार्गेनिङ गर्नलाई यो कुराहरू मलाई लाग्छ ल्याउनु भएको छ। तर कोही पनि यहाँहरू कन्फ्युज नहुनु होला कि त्यो घर किन उहाँले आफैले भन्नुभएको छ त्यो लिएर उहाँले यहाँ तिर्नु भएको छ भनेपछि त्यो त्यहीसँग सम्बन्धित हो। र जुनलाई कानुन अदालतले पनि दुईटै कुराको हामीले कुरा राखेर गर्दाखेरि त्यो कुरालाई सिधाइसकेको छ। एउटा चाहिँ पक्कै पनि एउटा यो भनौँ न एउटा अलिकति कोही एउटा कुनै नभएको मान्छे थियो भने उहाँले नाम निकालेर बदनामी गर्ने ठाउँ पनि हुँदैन थियो। तर अलिकति जसको नाम छ त्यसलाई चाहिँ बदनाम गरौँ, बार्गेनिङ गरौँ, यसले बोल्न नजाओस्, उसमा उन नहोस् भनेर उहाँले त्यो कुरा राख्नुभयो। जसले गर्दाखेरि मैले भनिहालेँ त्यो सूचना आउनुभन्दा अगाडि मलाई पहिला पनि विभिन्न उहाँको भिक्टिमहरूले मलाई भेट्न खोज्नु भएको थियो होइन। मैले राखेपछि उहाँको कुराहरू पनि बाहिर आउँछ भनेर तर मैले कसैलाई पनि भेटेको थिइनँ। तर जब मेरो कान्तिपुर पत्रिकामा नाम आयो, एक खालको तनाव भयो घरमा, मिसेसले एउटा खालको तनाव लिइरहेछ। एक दिन बेलुका मलाई उसको उहाँको त्यो इन्टरभ्यू आएपछि वाइफले मलाई रुँदै म आज सुसाइड गर्छु भनेपछि अनि मैले त्यो त एउटा घटना हो, जे पनि हुनसक्छ होइन। भनेपछि यो कुरा त मैले त अब बाहिर ल्याउनुपर्छ भन्ने मलाई लागेर एउटा कति कुराहरू यस्तो हुन्छ मैले अघि भनिहालेँ लाइफको डार्क पार्ट जस्तो हुन्छ। यो एउटा कुरा नआइदिए हुन्थ्यो सिद्धि, अब किन यो कुरामा बोलिराख्ने। तर यहाँ त कस्तो भयो भने यो कुरा त यसले त अर्कै खालको तनाव लिएर यो कुरा बाहिर ल्याउनु पर्ने स्थिति भएर आज ल्याएँ। र यहाँहरू जस्तो चाहिँ एउटा व्यस्त मिडियाकर्मीहरूको एउटा यस्तो बाक्लो उपस्थितिमा यहाँहरू आइदिनु भयो र हाम्रो कुराहरूलाई हामीले बोलेका कुराहरूलाई यहाँले एकदमै सही रूपमा समेत आफ्नो उसमा चाहिँ ठाउँ दिएर एउटा जनताहरूमा चाहिँ एउटा सबै श्रोता दर्शक महानुभाव नेपाली जनतामा एउटा यो पुर्याइदिनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। धन्यवाद। के छ भने त्यो हामीसँग यहाँ डकुमेन्ट छ, 2070 सालमा घरै लिलाम भइसकेका छ। तर 2014 सालको स्टेटमेन्ट निकाल्दा हामीले त उहाँले स्टेटमेन्ट दिनुहुन्न, हामी त त्यहाँ त्यो स्टेटमेन्ट लिने त्यो लेभलमै पर्दैनौँ। र फोर्सफुल्ली त्यहाँ केहीको उहाँहरूले चाहिँ त्यो स्टाफ केही हिसाबले त्यो डकुमेन्ट्स पाइरहेछ, त्यसले गर्दा उहाँ चर्चिरहनु भएको छ। 70 सालको स्टेटमेन्टमा चाहिँ के छ भने 1,80,00,000 लोन देखाइएको छ अहिले पनि मेरो विशेषको नाममा। 74 साल 70 सालमा लिलामी भएको छ, 2074 सालको चाहिँ स्टेटमेन्टमा चाहिँ 1,80,00,000 लोन देखिन्छ र 56 लाख त्यो जुन चाहिँ छ जुन गरेको त्यो चिजहरू अहिले पनि यथावत कायम छ। अनि मलाई लाग्छ त्यो सबैको चिजको चाहिँ ब्याज जोडेर उहाँले चाहिँ त्यो निकाल्नु भएको छ। हजुर मैले त कस्तो सुनेको छु भने त्यहाँ अब कसैले चिठी बुझेन भने पनि एकजना चाहिँ हुनुहुन्छ जो दुरुस्त साइन गरेर बुझेको बनाइदिने होइन। तपाईँको चाहिँ लोनै नलिएका मान्छेहरूको पनि नामसाम राखेर लोन लिलाइदिने होइन, त्यस्तो खालको कामहरू। र भनौँ न सुरेन्द्रजी आफै नै एउटा उसको चाहिँ एउटा उहाँ त भनौँ न कार्यकारी अधिकृत हो, उहाँको तलब कति होला, तर उहाँ चाहिँ उहाँको जुन प्रपर्टीहरू देखिन्छ, उहाँको ब्याङ्क ब्यालेन्स जुन देखिन्छ र उहाँको जुन रबाब देखिन्छ त्यो पैसा कहाँबाट आयो उहाँसँग होइन। करिब 24 करोड उहाँको चाहिँ खातामा उहाँको पैसा छ भनेपछि त्यो 24 करोड उहाँको कसरी कमाउनु उहाँले होइन। त्यो खालको कुराहरू उहाँहरूको डकुमेन्टले बोल्छ। यो म त एउटा प्रतिनिधि भएर मैले बोले मात्रै हो। 2068 साल
भाद्र 5 गते लालीगुराँस बहुउद्देश्यीय सहकारी संस्थाबाट मैले 40 लाख रुपियाँ ऋण लिएँ। समय र साउ पनि बुझाउँदै गएँ, किस्ता पनि बुझाउँदै गएँ, कहिलेकाहीँ अपवादको रूपमा कहिले बुझाउन सकिनँ। त्यसको करिब 10-12 महिनापछि मैले उहाँको सम्पूर्ण सामा ब्याज किस्ता सम्पूर्ण चुक्ता नै गरेँ। त्यसपछि फेरि मैले पुनः त्यही दिन 40 लाख रुपियाँ फेरि नयाँ ऋण लिएँ। त्यसपछि ऋण लिँदा पनि तिर्दै गइरहेको थिएँ। त्यसमा कुनै कहिलेकाहीँ ढिला हुन्थ्यो, त्यसमा सरी माग्थेँ, हर्जना तिर्थेँ 15%, ब्याज तिर्थेँ 19%। र मलाई यो कुरा पनि मलाई कानुनी कुरा केही पनि थाहा छैन। र उहाँको त्यत्रो संस्थामा लिगल एडभाइजर हुनुहुन्थ्यो होला सायद। र यो मैले भिडियो राखेको जग्गा भनेको यो जग्गा हो, हेर्नुहोस्, मेरो नाबालक छोरोको नामको जग्गा। म संरक्षक हुँ। र पछिल्लोचोटि मैले ऋण लिन जाँदाखेरि मालपोत कर्मचारीहरूले यो भिडियो राख्न मिल्दैन यो जग्गा, यो तपाईँ भनेर पछि मैले पुनः 60 लाख रुपियाँको माग गरेको थिएँ। भिडियो राख्न नमिल्नेको कारणले गर्दा दिनुभयो। नदिएपछि मैले पैसा तिर्दै गएँ र 2075 साल वैशाख 2 गतिको कुरा हो। म काम विशेषले भक्तपुर जाँदै थिएँ। मलाई 81 लालीगुराँसबाट फोन आयो, सर तपाईँ लालीगुराँस संस्थामा आउनु पर्यो। हुन्छ भनेर गइसकेपछि मलाई तपाईँको जग्गा अब लिलामी हुने भयो, अब केही पैसा आज तिर्नुहोस् कि लिलामी हुन्छ भनेर। त्यति मैले त्यो कुरा सुन्ने बित्तिकै म एकदम हसाङ फासाङ भएँ, एकदम तनावग्रस्त भएँ। र भनेपछि मैले त्यहाँको लोन अधिकारी अनुजा कार्कीलाई मैले अनुरोध गरेपछि अब हामीले तपाईँको लिलामी रोक्न सक्दैनौँ, तपाईँ पैसा बुझाउनु पर्छ भन्नुभयो। अनि त्यसपछि उहाँले के सोच्नुभयो, आधा घन्टा जतिपछि र तपाईँ एउटा निवेदन लेख्नुहोस् भन्नुभयो। उहाँले निवेदन लेख्नु भनेर मलाई एउटा पुलिस केस पनि थमाइयो र कलम पनि थमाइयो। त्यहाँ मैले निवेदन लेख्न खोजेको थिएँ, तर मेरो हातहरू थर काटिराखेको थिएँ। अनि मैले लेख्न नसकिसकेपछि अनुजा म्यामलाई मैले अनुरोध गरेँ, म्याम म एकछिनपछि निवेदन तयार गरेर आउँछु। उहाँले हुन्छ भन्नुभयो। म त्यही भएर लालीगुराँस संस्थाभन्दा अलिकति तल नेपाल विद्युत प्राधिकरणको अफिसर म त्यो प्राङ्गणमा गएँ, एउटा चिसो मागेँ, खाएँ र एकछिनपछि निवेदन तयार गरेँ। त्यो निवेदन अहिले पनि त्यही लालीगुराँस सहकारी संस्थानमा मेरो फाइलमा यथावत छ। त्यो निवेदन लेख्दाखेरि करिबन त्यो पुलिस केसमा 5-7वटा पाल परेका छन्। त्यो पाल किन परेछ भन्दाखेरि मेरो हात काट्दैन। त्यसपछि निवेदन तोक लगाइदिन्छ सुरेन्द्र भण्डारी सरले। 2075 साल वैशाख 15 गतेभित्र म सामा ब्याज तिर्छु भनेर मैले कबल गरेको थिएँ। तोक लागिसकेपछि निवेदन रातोमा सिल तोक लगाएर आएपछि म अलिकति खुसी पनि भएँ। र त्यति भइसकेपछि अनुजा म्यामले मलाई के भन्नुभयो, तपाईँसँग 1.5-2 लाख रुपियाँ कति पैसा छ बुझाउन सक्नु। मसँग 1,70,000 थियो, तर मैले 1,50,000 त्यही दिन मैले बुझाइदिएँ। त्यो बुझाएको प्रमाणहरू सम्पूर्ण मसँग छन्, चाहनुहुन्छ म देखाउन तयार छु। र त्यति भयो, म 15 गतिसम्म लागि ढुक्क भएँ। 13 दिन मसँग अझ बाँकी थियो। र त्यसपछि म आफ्नो काम गर्दै गएँ। र 2075 साल वैशाख 7 गते मलाई करिबन 11 बजीतिर पुनः फोन आयो, र तपाईँ अब लालीगुराँसको अफिसमा आउनु। फेरि अफिसमा गएपछि मलाई एउटा पत्रिकाको कटिङ देखाइयो, तपाईँको अब यो 3 पुस्ते सहित पत्रिकामा नाम आउँछ, अब तपाईँको जग्गा लिलामी हुने भयो। मैले भने तपाईँले मलाई 15 गतिसम्मको म्याच दिइसक्नुपर्छ, तपाईँले यो के गर्नु खोज्यो भने माथिको आदेश भन्ने कुरा ल्याउनुभयो। अनि माथिको आदेश दिने मान्छे को त होइन, माथिको भन्नुहुन्छ। मैले भेट्न पाउनु पऱ्यो नि त भन्दाखेरि मैले भेट्नलाई धेरै कोसिस गरेँ, भेट भएन। तर त्यो दिन मलाई फेरि अनुजा म्यामले नै कम्प्युटर टाइप गरेर एउटा निवेदन तयार गर्नुभयो। त्यसमा पनि भाका 2075 साल वैशाख 15 गते नै थियो। त्यसमा मैले सही गरिदिएपछि सुरेन्द्र सरले तोक लगाइदिनु भयो। तोक लगाएर निवेदन फिर्ता आइसकेपछि तपाईँसँग कति पैसा छ, 1.5 लाख रुपियाँ बुझाउन सक्नु। त्यो दिन पनि मैले 1 लाख रुपियाँ बुझाइदिएँ। त्यसपछि म ढुक्क भएँ। अब मैले ढुक्क भयो, यो मानेमा होइन कि अब 15 गतिभित्र त बुझाउँछु, तर बुझाउने पैसा त जोगाड गर्नु पऱ्यो नि। मैले भएका सम्पत्तिहरू एकदम अहिले मैले त्यही सम्पत्ति मैले बिक्री गर्ने हो भने करिबन आनाको 20 देखि 25 लाख पर्छ प्रति आना जग्गा। त्यो बेला मैले 2,25,000 रुपियाँमा जग्गा बेचेर पैसा जोगाड गरेर बसेको थिएँ। 10 गते 75 साल वैशाख 10 गते। त्यसपछि मलाई 5 बजी फेरि बोलाइसकेपछि सुरेन्द्र सरले भेट्न खोज्नु भएको छ तपाईँले भने। हुन्छ भने मलाई 6:15 बजीसम्म त्यही अफिसमा पुर्याइयो। त्यसपछि पुर्याइसकेपछि सर आज सुरेन्द्र सरले भ्याउनु भएन, तपाईँ भोलि आउनुहोस् भन्नुभयो। भोलिपल्ट 2075 साल वैशाख 11 गते म 10:15 बजे लालीगुराँसमा पुगेँ र त्यहाँ मैले बुझाउनु पर्ने बाँकी पैसा आधा रकम जम्मा गरिदिएँ र मैले एउटा निवेदन लेखेँ। मैले के निवेदन लेखेँ भन्दाखेरि अब मैले ऋण नलिनु थियो, लिइहालेँ। अब ब्याज छुट पनि मैले मागिनँ, तैँले मैले हर्जना छुट मागेँ।
हर्जना छुट माग्दाखेरि मलाई त्यही अहिले मैले ठ्याक्कै यति विषय रकम विषय 9 देखि 10,000 रुपियाँ मलाई हर्जना छुट दिएको छ। जबकि मैले 22-25 लाख रुपियाँ मैले हर्जना तिरिसकेको मान्छे म 9,000 10,000 रुपियाँ छुट लिने होइन, यो चाहिँ नि लाली गुराँस संस्थाले चन्दा भयो भनेर मैले त्यो पैसा लिन अस्वीकार गरेँ। अनि त्यसपछि 2075 साल वैशाख 12 गते बाँकी पैसा सम्पूर्ण मैले चुक्ता नै गरिदिएँ। चुक्ता गर्ने सिलसिलामा मैले के भने नि अब मलाई साह्रै नै मर्कै पर्यो, अब म यो संस्थामा मलाई टेक्नु पनि छैन, मलाई केही गर्नु छैन, यो मेरो सेयरहरू फिर्ता गरिदिनुहोस् भनेर मैले अनुरोध गरेँ। अनुरोध गर्दाखेरि उहाँले मलाई के भन्नुभयो भने तपाईँको सेयर तपाईँले नै बेच्दियो, अब हामीले त सेयर लिने होइन, मान्छे खोजेर ल्याउनुहोस् भने। मैले एउटा कुरा उहाँलाई स्पष्टै के भनिदिएँ भन्दाखेरि तपाईँहरूको संस्था बदनाम भइसकेको छ, अब यस्तो बदनाम संस्थाको सेयर कसले किन्छ, र दोस्रो कुरा मैले कसैलाई सेयर किन्न लगाएँ भने तपाईँहरूले त्यो सेयर धनीले फेरि उहाँलाई ऋण चाहियो भने त ऋण पनि दिन मान्नुहुन्न, त्यस कारणले गर्दा मबाट यो काम हुँदैन भने त्यसपछि त्यत्तिकै भइरहेको थियो, त्यत्तिकै भइरहेको थियो। अब अस्ति अलिअलि पत्रिकाहरूमा के भयो आइसकेपछि मलाई अनुजाले फोन गर्नुभएको छ, तपाईँको सेयर कहाँ छ, मेरो सेयर मैसँग छ, घरमा छ भन्दाखेरि तपाईँ सेयर लिएर आउनुहोस्, तपाईँको रकम फिर्ता गरिदिन्छु भनेको छ मलाई। अनि अर्को कुरा मैले अलिकति सेयर त्यहाँ मेरो सेयर अलिकति बाँकी छ, 30-40-45 हजारको कति बाँकी छ, त्यो सेयर लिनलाई मलाई बारम्बार आउनु भनिरहेछ। तर म त्यहाँ जान नसक्नुको कारण के छ भने अब मसँग पावर छैन, पैसा छैन, कुनै ऊ छैन, शक्ति छैन। अब त्यहाँ जाँदा मलाई जे पनि हुनसक्ने स्थिति आउँछ। भोलि इनकेस आजसम्म मैले कसैको 1 रुपियाँ खाएको पनि छैन, कहीँ 1 रुपियाँ गरेको पनि छैन, बेइमानी गरेको पनि छैन। तर भोलि यही कारणले गर्दा मलाई तलमाथि भयो भने यसको जिम्मा सम्पूर्ण लाली गुराँसले लिनुपर्छ। र अर्को एउटा कुरा पनि म तपाईँहरूलाई के अवगत गराउँछु भने म सामान्य किसान हो। म चितवन जिल्लाको कुमरोज, पहिला साबी कुमरोज गाविस वार्ड नम्बर 5, अहिले खैरनी नगरपालिका वार्ड नम्बर 13मा एउटा सानो माछा व्यवसाय गरेर बसिरहेको छु। त्यही नै उहाँको पनि लाली गुराँस बहुउद्देश्य संस्थाको एउटा मानौ मैले 1 लाख रुपियाँको सम्पत्ति किन्दैछु भने त्यो संस्थाले 1 लाख रुपियाँ लोन दिने अनि पास गर्ने पैसा पनि नगर पास गर्ने पैसा पनि दिने, त्यसरी दिन दिन मिल्छ कि मिल्दैन? त्यो भनेको हाम्रो संस्था हो, हाम्रो लगानी छ त्यहाँ, अनि पैसा चाहिँ हामीसँग उठाइदिने, उहाँले मनोमानी चाहिँ ब्याज बिना गरिदिने, आफूले लिँदाखेरि 3% ब्याजमा पैसा लिने, आफूले आफ्नो मान्छेलाई ब्याज बिना गरिदिने, हर्जना बिना गरिदिने, अनि हामी जस्तो पीडितलाई चाहिँ 19% ब्याज तिराएर 15% हर्जना तिराउने, त्यो हर्जना पनि अलिकति छुट गरिदिनु भन्दाखेरि भिख मागेको जस्तो 9-10 हजार रुपियाँ छुट दिने, यो मिल्छ कि मिल्दैन? अनि यस्तै तपाईँहरू जस्तै साथी मिडियाहरूले आजभन्दा करिबन 1 वर्ष पहिला हामी ठुला मिडियाहरू भन्नुहुन्थ्यो, उहाँ सायद ठुला पनि हो, जनताले रुचाएको पनि हुन्, त्यस्तो मिडियाहरूले हाम्रो इन्टरभ्यूहरू दियो। त्यसपछि अब हामी अब यो बजाउँछौँ भन्नुभयो, त्यसपछि आजसम्म बजेन। अनि उहाँको अहिले लाली गुराँसको सिओको सपोर्ट एकतर्फी वक्तव्यवादीहरू आइरहन्छ। ठिक छ, गलत छु भने हामी कारवाही भोग्न तयार छौँ। उहाँले इन्टरभ्यू दिनुहुन्छ, जनता जान्न चाहन्छ, हामी पनि उहाँलाई सोध्छौँ, हामी सेयर होल्डर जान्न चाहन्छौँ के बदमासी भएको छ, त्यो कुराको जवाब कसले दिन्छ? हस्त धन्यवाद। 12 वर्षमा पाप धुरीबाट कुर्लिन्छ भनेर त्यस्तै लाली गुराँसलाई अहिले मैले ऋण खाएको चाहिँ 12 वर्ष पुग्यो र यो पाप चाहिँ उसलाई 12 वर्ष धुरीबाट कुर्लिन लागु अनुभव गरेको छु। मैले जुन दिन लाली गुराँस त्यहाँको एउटा सानो कोठीमा दर्ता भएर एउटा सुरेन्द्र भण्डारी चप्पल पड्काउँदै आउँथे, म गाडी चढेर त्यहाँ जान्थेँ, तर उनले मलाई एउटा आरोप लाग्छ, खलासीलाई ड्राइभर बनाएँ भनेको छैन मलाई, म ड्राइभर होइन, सरले पनि मलाई ड्राइभरै भन्नुभयो, दुःख लाग्यो अलिकति। म व्यवसायी हो, मेरो 18-20वटा माइक्रा थिए, मैले 2टा पोखरा काठमाडौँ चल्ने 2टा सानो गाडीहरू, हाम्रो निरत्न साक्य सायद उहाँका 2टा गाडी मैले किनेर त्यसको ठाउँमा 2टा जम्बो आइस पोखरा काठमाडौँ चलाउन 2टा गाडीलाई रिङ रोड हाल्न भनेर मैले लिएको र त्यो 2टा गाडी मैले 30 लाखमा लिएर 16,50,000 रुपियाँ लाली गुराँसबाट लोन लिएको र बाँकी पैसा म आफैले तिरेर गाडी लिएको र अरू मेरो गाडी बाहिर सञ्चालनमा थिए। कुरा के हो भनेदेखि 2064 सालमा त्योभन्दा अगाडिको कारोबारलाई छोडिदिउँ, मेरो त्यहाँ अब उनीहरूले मेरो कोठामा आएर मेरो बुढीलाई खाता खोलाएर 2 रुपियाँ 5 रुपियाँ 10 रुपियाँ 100 1000 जति आजभन्दा 14-15 वर्ष अगाडि 5 रुपियाँ ठुलै कुरा हुन्थ्यो। उनीहरू मेरो कोठामा आएर पैसा लिएर जान्थे र पछि आउनुहोस् ऋण खानुहोस् भनेर म त्यहाँ गएको हो, म उनीहरूलाई खोज्दै गएन, उनीहरू मलाई नै खोज्दै आएको हो। र
र खासमा कुरा के हो भनेदेखि त्यो 16,50,000 लोन लिइसकेपछि कन्टिन्यू करिब मलाई ठ्याक्कै डेट चाहिँ याद छैन होइन, करिब 2 वर्ष मैले किस्ता कन्टिन्यू गरेको छु। यो लोनको सवालमा हायर पर्चेजको सवालमा जुनसुकै सहकारी होस् ब्याङ्क होस् एउटा कुरा सबैले थाहा पाउने पत्ता लगाउने र बुझ्नुपर्ने कुरा के हो भनेदेखि लगातार 3 महिनासम्म गाडीको किस्ता तिरेन भनेदेखि जुनसुकै संस्थाले पनि आफूले लगानी गरेको गाडी त्यो आफ्नो नियन्त्रणमा लिन्छ र लिलामीको प्रक्रियामा जान्छ। र मैले 2 वर्ष किस्ता तिरिसकेपछि एउटा कियाको माइक्रो चाहिँ यो काँडागाडी बचतमा मैले यसको प्रमाण चाहिँ हाम्रो सुरज सरलाई दिएको छु। मेरो अर्को इन्टरभ्यू पनि छ, तपाईँले त्यहाँ पनि देख्न सक्नुहुन्छ अर्थ सरकारमा। मैले 8.5 लाख रुपियाँ 2 वर्षपछि कन्टिन्यू किस्ता तिरिसकेपछि 8.5 लाख रुपियाँ चाहिँ एकमुष्ट पैसा तिरेर काँडागाडी बचतमा नामसारी भएर एउटा गाडी गएको छ। र एउटा गाडी सुरेन्द्र भण्डारीकै आफ्नो मान्छे हुनु उनी, उनको नाम राजेन्द्र भण्डारी हो। अब यिनीहरू गोर्खान भएको त्यो मेरो आफ्नो मान्छे हो, दिनुहोस् मलाई उनले भनेका हुन् र मैले उनको वकिल मार्फतै कागज गरेर एउटा गाडी मैले उनको मान्छेलाई बेचेको छु। करिब त्यो गाडी मेरो 8.5 लाख तिरेको गाडीको 4-5 महिनापछि हुनुपर्छ, ठ्याक्कै डेट त मलाई याद छैन अहिले पनि। र त्यसपछि त्यो गाडी बेचेको करिब 3-4 महिनापछि उसले गाडी गुडाउन सकेन। गाडी त जेन गुडिरहेको छ, रिजर्भ गरेर आउँदाखेरिमा यहाँ ककनीमा चाहिँ गाडी एक्सिडेन्ट भएछ, दुर्घटना भएछ, गाडी भिरबाट खस्यो, राजेन्द्र भण्डारी फरार भए। त्यसपछि त्यही गाडीको सहचालक ऊ पनि ड्राइभरै भएपछि लाइसेन्स लिएको, तर ऊ सहचालक अनि उसले मलाई फोन गरेपछि म आएँ। अब राजेन्द्र खोइ भन्दा छैन, अनि मैले आएर इन्जिनियरिङको मान्छे लिएर गएर गाडी उठाएर ल्याइदिएँ, पुलिसको रिपोर्ट दिएँ, त्यहाँ पनि निवेदन दिएँ। र अब ऊ भागेपछि मैले त अर्काको ऋण छ, अब सुरेन्द्र भण्डारीको आफ्नै मान्छे हो, मैले यो गाडीको बाँकी पैसा तिर्न सक्दिनँ, ऋण बिना गरी पाऊँ भनेर मैले निवेदन दिएँ। र त्यतिखेर त्यो गाडी लोन लगानी गर्ने बेलामा त्यो गाडी बिक्री गर्ने बेलामा चाहिँ के थियो भनेदेखि मैले करिब मलाई ठ्याक्कै याद छैन 4वटादेखि 5वटा पानामा चाहिँ मैले खाली पानामा तलतिर सही गरेर छोडेको पाना मैले त्यहाँ दिएको छु, त्यो मलाई याद छ। र त्यसलाई त्यतिखेर तत्कालीनका लोन अधिकृत हरिराम ढकाल अहिले त्यो सहकारीमा हुनुहुन्न, उहाँ पनि चितवनदेखि हुनुहुन्छ। त्यहाँ चाहिँ लालीगुरासँग सबैजनासँग भाइचाराकै सम्बन्ध छ। र मैले उनलाई सोधेँ, मैले तपाईँले यसरी दिएको हो कि होइन भन्दा होइन त तपाईँले एउटा चाहिँ दिनुभएको हो, अरू चाहिँ होइन भन्नुभएको छ। त्यो प्रमाण मैले हाम्रो सुरजीलाई पनि दिएको छु। र मेरो केस चाहिँ के छ भनेदेखि अब त्यो 16,50,000 ऊ भयो, लोन भयो, अनि मैले गाडी बेचेँ। गाडी बेचिसकेपछि दुर्घटना भयो, मैले तिर्न सक्दिनँ भने इन्सुरेन्स गरिदिएँ। अब त्यसमा धेरै कुराहरू छ हेर्नुहोस्। अब बोल्दै जाँदा जे हो त्यो यथार्थ भन्यो भनेदेखि यहाँ प्रमाण बिना प्रमाणको कुराले आफैले दुःख पाइँदो रहेछ। केही कुराहरू मैले अलिकति भोगिसकेको छु, तर जे हो यथार्थ कुरा हो। यहाँ पैसा नखाइकन कुनै पनि पेपर बन्दैन, पैसा नखाइकन इन्सुरेन्स क्लेम हुँदैन आदि इत्यादि कुराहरू छन्। अब त्यो दुःखको कुरा त त्यही छ। अनि जब इन्सुरेन्स क्लेम भइसकेपछि अनि लालीगुराले ढिलो इन्सुरेन्स गर्ने पनि फेरि कथा छ हेर्नुहोस्। मैले सुरेन्द्र भण्डारीको टेबलमा 76,000 रुपियाँ लिएर गएर बुझाएर लुम्बिनी इन्सुरेन्समा इन्सुरेन्स गरेको छ। र मलाई इन्सुरेन्स गर्छु भन्दा उनीहरूले दिएको छैन, होइन हामीले गऱ्यो भने फुल क्लेम पाउँछ, तपाईँले गऱ्यो भने त क्लेम दिँदैन, यो गर्छन् त्यो गर्छन् भनेर उनीहरूले इन्सुरेन्स पनि आफै गरेका छन्। र इन्सुरेन्स गरिसकेपछि अब उनीहरूले इन्सुरेन्स गरे, म इन्सुरेन्सलाई क्लेम गर्न जाँदा तपाईँले गरेको होइन, लालीगुराले आफै लान्छ, तपाईँ आउनु पर्दैन भन्यो। त्यसपछि म छोडेँ, हिँडेँ। गाडी त मेरो पनि होइन, गाडी बेचेको कागज चाहिँ मेरो गल्ती एउटा के भयो भने मैले गाडी जसलाई बेचेको थिएँ राजेन्द्र भण्डारीलाई, त्यो कागज मैले गाडी उसैले किनेको मेरो फाइलमा भइसकेपछि भोलि उसैको नाममा जाने हो भनेर त्यो कागज त्यहीँ बसी हराउँदैन, मसँग बसी कोटा सही राख्ने मान्छे काट्न गर्छ छैन, कहिले कुनकुना कहिले कुनकुना कहिले कुनकुना त्यही हो। इभन मैले त्यहाँ लिएको सेयरको सर्टिफिकेट पनि छैन, मैले पैसा बुझाएको भाउचर पनि छैन 2 वर्षसम्मको। त्यति भइसकेपछि अनि त्यो इन्सुरेन्सबाट पैसा आएपछि मलाई त्यसपछि सुरेन्द्र भण्डारीको स्टाफले फोन गर्नुभयो र म आएपछि तपाईँको नाममा लगभग 7 लाख रुपियाँ तिर्न बाँकी रहन्छ, तिर्नुहोस् भन्नुभयो। के भयो मैले 2 वर्षसम्म लगातार किस्ता तिरेको छु। त्यसपछि इन्सुरेन्स तपाईँहरूले गर्नुभएको छ, मलाई थाहा छैन, तपाईँहरूले बुझेर लिएर आउनु भएको छ। इन्सुरेन्सको 13,50,000 रुपियाँको इन्सुरेन्स गरेको छ। अब इन्सुरेन्सबाट कति आयो थाहा छैन, तर मलाई 7 लाख रुपियाँ पैसा दिए भन्ने कुरा भयो। म किन तिर्नु, इन्सुरेन्स तिमीले गर्छौ, मैले तिम्रो मान्छेलाई गाडी बेचेको छु, प्रमाण तिमीसँगै छ, के उसँग असुरुपर गर, नत्र मैले कसरी तिर्ने। अनि त्यति भनिसकेपछि सुरेन्द्र र मेरो भनाभन भयो। अनि भनाभनमा उसले पनि भने मैले पनि भने, त्यति भन्दा उसले के भन्यो भनेदेखि ल ठिक छ, तैँले मेरो 7 लाख रुपियाँ खाएर केही नि हुन्न, त जा म मेरो केस मै सल्टाउँछु भने। अनि भनेपछि म पनि उठेँ हिँडेँ। र
त्यसको अब त्यसपछि म हिँडेँ अनि खोन खन्तर यताउता केही पनि छैन। एकैचोटि त्यो लोन लिएको 9 वर्ष 10 महिना 10 दिनको दिन यिनीहरूले ललितपुर जिल्ला अदालतमा 16.5 लाख रुपियाँको 21% ब्याज सहित 39,60,000 रुपियाँको मुद्दा ममाथि हाल्यो। अनि तनहुँ जिल्ला अदालत मार्फत म चितवन बस्ने तनहुँ जिल्ला अदालत मार्फत मेरोमा चिठी गयो। अब प्रतिवाद त मैले लाउनै पर्यो, मैले लगाएँ। मसँग प्रमाण केही छैन, न मैले पैसा त्यहाँ बुझाएको प्रमाण छ, न मेरो सेयरको कागजपत्र मसँग छ। अब केही पनि छैन। खालि मलाई एउटा कुरा याद के छ भनेदेखि मलाई याद भएको कुरा चाहिँ मैले एउटा गाडी काँडा गरेर बेचेको छु, त्यो डकुमेन्ट त्यहाँ छ, त्यसले फुक्का चिठी दिएको छ, प्लस मेरो त्यहाँ सेयर छ। यही दुईटा कुरा मात्रै मलाई थाहा छ। र तेस्रो कुरा के थाहा छ भने त्यसले इन्सुरेन्सबाट पैसा केही ल्याएको छ। र एउटा कुरा के हुँदो रहेछ भनेदेखि कुनै पनि इन्सुरेन्स कम्पनीबाट ऋणी छ र ब्याङ्कले लगानी गरेको छ भने ब्याङ्क र ऋणी दुवैजनाको अनुमति बेगर त्यो पैसा ल्याउन पाइँदो रहेछ। तर उनीहरूले मेरो अनुमति बिना पैसा आफै लिएर आए। अनि त्यसपछि अदालतमा मुद्दा चल्यो। मैले त्यो प्रतिवादी लगाएँ। लाउँदै जाँदा मेरो वकिलले मसँग डकुमेन्ट माग्यो। म दिँदैमा अब बस हुँदै जाँदा 1 वर्ष पुग्यो। 1 वर्षपछि त्यो उसले चाहिँ के गरेर अनि कसरी हेर्छ भनेदेखि यिनीहरूले जुन त मैले खाली कागजमा सही गरेर दिएँ भनेको थिएँ नि, त्यही कागजमा यिनीहरूले 6,68,000 रुपियाँ तिर्छु भनेर त्यो घटना भएको 6-7 महिनापछि उनीहरूले आफै कागज बनाएछ। त्यो चिज पेश गर्यो र अदालतमा हेर्नुहोस्, तपाईँ हामी सबैजना पढेर लेखेकै छौँ, कसरी सबैले जानेको छ, नजाने त कोही पनि हुँदैन, नपढेकै मान्छे होइन आजको दिनमा लाटो कोही पनि हुँदैन। र जब त्यो अदालतको केस चलिसकेपछि अनि अदालतमा त्यो 6,68,000 पेपर बुझाइसकेपछि मेरो सिग्नेचर भइसकेपछि अब न्यायाधीशले चाहिँ कसरी निर्णय गरे भनेदेखि त्यो 6,68,000 चाहिँ तैँले तिर्छु भनेर कागज गरेको छस्, त्यो 6,68,000 को 10 वर्ष 9 वर्ष 10 महिना 10 दिन प्लस मुद्दा चलिन्जेलको ब्याज सहित 14 चाहिँ के भनेर मुद्दा हाले 14% भनेर हाले। तर मेरो स्टेटमेन्टमा 21% छ। त्यो तपाईँहरूले छलक्क जाँच गरेर पनि लिन सक्नुहुन्छ। त्यो ब्याज सहित गरेर अदालतले के निर्णय गर्यो भने जिल्ला अदालतले त्यो 6,68,000 को त्यो समयको ब्याज सहित गरेर 13,44,000 समथिङ निकालेर अनि इन्सुरेन्सले चाहिँ पछि ठुलो लफडा भयो। इन्सुरेन्सले मलाई चाहिँ 3,12,000 गएछ 2012 मा भनेर लेखेर मात्रै त्यो केही पनि दिएन। अनि मैले जब अदालतबाट चिठी मैले निकालेँ, अदालतबाट स्टे अर्डर गरिसकेपछि अनि उसले बल्ल 3 लाख रुपियाँ गएछ भनेर चिठी एउटा बनाइदिए। त्यसकै आधारमा त्यही बेलामा गएको 3 लाख र मेरो सेयरको चाहिँ आजभन्दा 14 वर्ष अगाडि हेर्नु, मैले लोन लिएको चाहिँ 12 वर्ष भएको छ, त्यहाँ मेरो सेयर चाहिँ 14 वर्ष अगाडि नै 44,000 रुपियाँको सेयर रहेछ। उसले मेरो श्रीमतीको नाममा भएको सेयर त देखाएकै छैन। अनि हाम्रो नाउँबाट जम्मा भएको पैसाको कुनै हिसाब किताब नै छैन। एकैचोटि उसले अब त्यसरी गरिसकेपछि त्यो अदालतले के फैसला गरिदिन्छ। न्यायाधीश पनि कस्तो खालको न्यायाधीश हो? अब न्यायाधीशमाथि औँला उठाउन पाइन्न भन्छ। हाम्रो देशका न्यायाधीश सबै बिगाउ छन्। अब सुरेन्द्र भण्डारीले तपाईँको पुलिस आर्मी अनि यो के अब मैले अर्को कुरा नि भनिदिउँ, मैले सुरेन्द्र भण्डारीलाई जुन दिन मैले पुनर्वेदनमा मुद्दा हालेको छु त्यसको भोलिपल्ट सम्पत्ति शुद्धिकरण प्लस अख्तियार अनुसन्धान दुर्भाग आयोगमा पनि मुद्दा हालेको छु। 4 महिना भयो, रेकर्ड मसँग छ, दर्ता नम्बर मसँग छ। त्यो दुईटा संस्थाले पनि उमाथि हात हाले होइन, किनभनेदेखि उसको त्यहाँ पहुँच छ। कुरा बुझ्नुमा नि, उसको त्यति पहुँच छ। त्यति भइसकेपछि र आजको दिनमा आउँदै गर्दा र मैले पुनर्वेदन गर्दै गर्दाको अवस्थामा मेरो पुनर्वेदनमा माग के भनेदेखि मैले त उसलाई पैसा तिर्नु नै छैन। एउटा कुरा उसकै मान्छेलाई गाडी बेच्छ। अर्को कुरा सपोज म ऋणी मात्रै हो, गाडी त उसकै मान्छेको, मतलब उसको केले कागजहरू उसको टेबलमा छ, मसँग भएन, कमजोरी मेरो त्यो भयो है। अब उसले के गर्यो, त्यो जुन दिन उसले जिल्ला अदालतबाट मुद्दा फैसला भयो त्यसको भोलिपल्ट उसले के गरेछ भनेदेखि मेरो तनहुँमा भएको 36 रुपियाँ जग्गा मेरो नाउँमा थियो। उसले मेरो लालपुर्जा खोते गरेर अहिले त अनलाइन सिस्टममा जहाँ हेरे पनि भेटाउँछ, कसको नाममा के छ थाहा भइहाल्छ। उसले त्यही निकालेर अनि मेरो जग्गा रोक्का हानिदियो र उसलाई मैले 4 महिना अगाडि पुनर्वेदन अदालतमा मैले मुद्दा हालेको छु। त्यसको चाहिँ उसले बुझेको केही पनि छैन। उसले प्रतिवादी पनि लगाएको छैन। र जुन दिन हाम्रो सुरज पाकुरेल सरले त्यो मसँग लिएको 4 महिना अगाडि लिएको इन्टरभ्यू आजभन्दा 15-16 दिन अगाडि त्यहाँ हालिदिनु भयो। त्यसपछि उसले के गर्यो भन्दा त्यो हेरेर मलाई चाहिँ कान्तिपुर पत्रिकामा 15 दिनभित्र पैसा तिरेर आउनु भनेर पत्रिकामा छापेको छ। अब तपाईँहरू भन्नुहोस्, उसँग क्रस क्वेसन गर्नुहोस्। उसले जब अदालतमा केस चलिरहेको छ
भनेदेखि मलाई मेरो जग्गा जमिन लिलाम गर्न पाउने कि नपाउने, उसले आदेश दिन पाउने कि नपाउने, यो देशको कानुनी के हो, कानुनी निर्माताहरू कता छन्, यो कानुनी व्यवस्था के हो, अनि पत्रकारले उठाउनु पर्ने कुरा हो कि होइन, उसले कसैलाई ठगेको छ कि छैन। र मलाई एकदम दुःखको कुरा त उसले म जस्ता धेरै मान्छेलाई ठगेको छ। हाम्रो रामकिन सरको कुरा पनि अस्तिसम्म मिडियामा थियो, उहाँको 7-8 वर्ष अगाडि कुरा थियो, हामीलाई थाहा थियो, विजय लामाको पनि कुरा मलाई थाहा थियो। अनि मैले त्यो थाहा पाएपछि मैले अस्ति सुरजीलाई भनेपछि जब उहाँले मिडियामा आयो त्यसपछि बल्ल उहाँको कुरा बाहिर आएको, सबैजनाको त्योभन्दा अगाडि आएको थिएन। म चाहिँ अब त्यो पहिलो व्यक्तिमा भन्छु आफैलाई हुन्छ कतिसम्म हो, मलाई त्यस्तै लाग्छ। र आजको दिनमा मेरो माग के हो भनेदेखि सुरेन्द्र भण्डारीलाई मैले पैसा तिर्नु छैन, लाली गुराँसलाई पैसा तिर्नु छैन। यदि मैले पैसा तिर्नु छ हो म रेडी होला, म तिर्ने। तर मेरो 44,000 को 14 वर्ष अगाडिको 44,000 को उसको एउटा सेयरको 25 सेयर पुग्छ अनि मेरो 44,000 सेयरको कति पैसा हुन्छ त्यो हिसाब गर्नुहोस् त, दिनुपर्छ पर्दैन। सुरेन्द्र भण्डारीलाई लाज शरम छ कि छैन? हामीलाई चाहिँ 21% ब्याज लाउने, 20% हर्जना लाउने, उसकी स्वास्नी साला साली छोरा छोरी आदिको नाउँमा चाहिँ उसले 3% दिएर लोन मिला गर्ने, त्यो पाउँछ कि पाउँदैन? त्यो हैसियत उसले राख्छ कि राख्दैन? र अझ मलाई सबभन्दा दुःखको कुरा त यहाँ ठुला मिडिया बनाउँछ, अहिले दाइले पनि उठाउनु भयो, जनता जान्न चाहन्छन्। ऋषि धमला म जान्न चाहन्छु, तिम्रो हैसियत थियो मसँग अगाडि टेबुलमा आऊ, सुरेन्द्र भण्डारीलाई मसँग सँगै राखेर तिमी टेबुल टक गर, हिम्मत छ भने। जब एक्लै एउटा व्यक्तिसँग कुनै पैसा खानु त होइन, म आरोप लाउँदिनँ, तर मेरो आत्माले तिमीले केही पायौ र हिजोको त्यो इन्टरभ्यू निकालेर हिम्मत छ भने म च्यालेन्ज गर्छु, ऋषि धमलालाई म च्यालेन्ज गर्छु, आऊ तिम्रो र मेरो हैसियत दाँदम, तिमी कुन क्वालिटीको म कुन क्वालिटीको, तिमीले रामकृष्ण ढकाललाई उनलाई उठाउन मिल्दैन, मेरो मान्यता त्यो हो। र तिमी न्यायाधीश पनि होइनौ, उसले कसरी भन्न सक्छन् कि रामकृष्ण ढकालले डुबायो होइन त भन्न मिल्छ तिमीले? को ऋषि धमला हुइज? तिमीलाई मेरो ठाडो जवाब छ, सक्छौ भने मसँग च्यालेन्ज गर्न आऊ। र म जस्ता धेरै पीडितहरू छन्, मैले बाहिर ल्याइदिएपछि तपाईँको बताउनु न, त्यहाँ उसले 1400 यिनका रिलिसन भनेका छन्, मेरो विचारमा 800-900 जनालाई त्यसरी नै घर न बाहिर बनाउन खोजेका छन्। मेरो त केस अगाडि गइसकेका छ, जाँच लाग्छ, अब भोलि मेरो पर्सि पेसी छ, तपाईँहरू पनि के रहेछ भन्ने कुरो मेरो वकिलले बहस गर्ला होइन, र उनले प्रतिवादीले राखेर एक्लौटी तर्फबाट काम हुँदैछ। म यहाँहरूलाई पनि आइतबार पुनर्विचार अदालतमा आउन आग्रह गर्छु, त्यही बोल्न सक्नुहुन्छ। र सुरेन्द्र कतमहरू मध्ये कुनै पत्रकारको हिम्मत छ भने सुरेन्द्र भण्डारीलाई र हामीलाई एउटै टेबलमा राखेर टक गराउनुहोस्, त्यसपछि खाता थाहा हुन्छ। धन्यवाद। डुबायो, पैसा तिरेनन्, भागे भनेर सूचनाहरू आउन थालेपछि हामी जो पीडित व्यक्तिहरू छौँ, अहिले हामी जति पनि मञ्चमा उभिराखेका प्रतिनिधि पात्र मात्रै हौँ। यस्ता सयौँ पीडित साथीहरू पछाडि हुनुहुन्छ। दिनु जस्तो रामकृष्णजी मलाई हाम्रो साथीहरूलाई उहाँले सम्पर्क गरिराख्नु भएको छ, तपाईँहरूले अगाडि बोलिदिनु पऱ्यो, तपाईँहरू जस्तो व्यक्ति नबोलिदिँदाखेरि हामी यसरी अन्यायमा परेका छौँ, तपाईँहरूले आफ्नो आवाज राख्नुहोस्, तपाईँहरूको पछाडि हामी छौँ भन्ने मेसेज उहाँहरूले यहाँहरू समक्ष राख्न लगाउनु भएको छ। म पनि यहाँहरूलाई यो कुराहरू राख्न चाहेँ। विशेष गरेर लाली गुराँस सहकारीको सन्दर्भमा कुरा गर्दा पहिला छोटो कुरा मेरो आफ्नो राख्न चाहेँ। मैले 2067 सालको अन्तमा ललितपुरको नक्कु करिडोरको साइडमा 4.5 रोपनी जग्गा राखेर 1,90,00,000 रुपियाँ दाम म र मेरो पार्टनर 2 जना मिलेर लियौँ। त्यो बेलामा उसले दिएको 1,90,00,000 रुपियाँ दाममा थप हाम्रो पैसा थपेर त्यो प्रपर्टी हामी किन्यौँ। त्यो प्रपर्टी किन्ने समयमा कस्तो थियो भन्नुहुन्छ भने एकदमै जग्गाको कारोबारहरू चलिराखेको अवस्था, त्यसको 5-6 महिनासम्म चाहिँ मैले आफ्नो बुझाउनु पर्ने सावा ब्याजहरू बुझाउन सकियो। त्यसपछि जुन यो अहिलेको अर्थमन्त्री त्यो बेला गभर्नर हुनुहुन्थ्यो, उहाँले प्रपर्टी सेक्टरमा चाहिँ लगानी गर्न बन्द गरिसकेपछि जग्गाको कामहरू हुन सकेन, हो हामीले निश्चित रूपले केही समय ब्याज बुझाउन सकेनौँ। त्यो नसकिराखेको अवस्थामा उहाँले चिठी काट्न थालेपछि त्यही समयमा जग्गा किन्नलाई खरिद गर्नलाई मान्छेहरू आउनु। जग्गा खरिद गर्न मान्छे आउँदाखेरि उहाँले मलाई कस्तो लालसा देखाउनु भयो भने तपाईँले अहिले बेच्दाखेरि यो जग्गा आनाको 8मा बेच्नु होला, 8.5मा बेच्नु होला, तर यही जग्गा 30-35 लाखको आनामा जाने तपाईँ किन त्यसरी चाहिँ आदिएको? पैसा दिने म, पैसा दिने हामी, तपाईँ पैसा लिने तपाईँ, कराए मैले कराउने हो, मैले तपाईँलाई हस्तक्षेप गरेँ मैले गर्ने हो, तपाईँका लागेका ब्याजका जुन त्यो रिबेट गर्नुपर्ने कुराहरू चाहिँ म गर्छु नि, तपाईँहरूको लागेको पेनल्टी पनि रिबेट म गर्छु, तपाईँ किन हतार गर्नुभयो भनेर त्यो बेलामा मलाई त्यो जग्गा उहाँले बेच्न दिनुभयो।
तर उहाँको चाल अलगै रहेछ। पछिल्लो समयमा मात्र आएर थाहा पाइयो। फेरि पत्र चाहिँ काट्ने भने त्यसो भनिराख्दाखेरि अनि मैले फेरि पछि उहाँसँग चाहिँ नि गएर चिठी चाहिँ किन काट्नु भएको त तपाईँले भन्दाखेरि सहकारी हो, म मात्रै होइन, सहकारीको टिम छ, कर्मचारी छन्, मैले तपाईँलाई फेभर गरेको जस्तो देखियो भनेदेखि त मलाई पनि चार्ज लाग्छ नि भनेपछि त्यसैको 1.5 महिनापछि उहाँले मलाई कस्तो अभिनय गर्नुभयो भने यो सहकारीले त मलाई एकदमै हामी साथी भएको कारणले तपाईँलाई मैले फेभर गरेको जस्तो देखियो, तपाईँको प्लान ठाउँमा यो प्रपर्टी चाहिँ यहाँ राखिदिनुहोस् न भनेर मेरो प्रपर्टीको विषयमा उहाँले नै खोजी गरेर चाहिँ हिँडिसक्नु भएछ है। हाम्रो लेखनाथजीले भनेको जस्तै उहाँले चाहिँ नि त्यो प्रपर्टी यसको राम्रो प्रपर्टी कहाँ छ भनेर खोज्ने, अनि मैले त मेरो कहाँ के छ र भनेको गोदावरीको फलान ठाउँमा तपाईँको प्रपर्टी छ नि त्यही राखिदिनुहोस् न भनेको। अनि मलाई कस्तो लाग्यो, मित्र हो है त्यो बेलासम्म राम्रो हिसाबको साथी पनि हुनुहुन्थ्यो। त्यसपछि ल मैले त उसलाई अलिक ढाँटेको जस्तो आफैलाई अनइजी फिल भयो। मैले लिएर आएर 7 रोप पनि नआउन एउटा कलम, अर्को 1 रोप पनि 51 त्यो विषय जग्गा त्यहाँ ल्याएर राखेँ। त्यो राख्दिन साथ उहाँले मसँग गर्ने व्यवहारहरू परिवर्तन हुन थाल्यो। उहाँले फोन नउठाउने, अफिसमा गएर भेट्न नदिने, उहाँको अफिसमा छिर्दादेखि नै तल गेटदेखि माथि हरेक कोठामा उहाँको सिसी क्यामेरा छ। को आयो को गयो, कसलाई भेट्ने कसलाई नभेट्ने उहाँको सम्पूर्ण त्यो तालिका अनुसार स्टाफले काम गर्ने। मैले भेट्न सकिनँ उहाँलाई। 15 दिन लगातार गएपछि भेट्न नसकेपछि एउटा पार्टीमा उहाँलाई भेट्दा तपाईँले मलाई के गरेको थियो, तपाईँलाई मैले एउटा चाहिँ साथीको रूपमा यत्रो विश्वास गरेर मेरो अरू सम्पत्ति पनि लिएर आएर तपाईँलाई राख्ने, तपाईँले मलाई यस्तो व्यवहार गर्ने भन्दाखेरि होइन परिस्थिति त्यस्तै भयो भनेर उम्किन मात्रै खोज्नुभयो। अनि कस्तो एउटा अनफर्चुनेटली के भयो भने एकजना त्यहाँ भएको स्टाफ उहाँले निकाल्नु भएछ। त्यो स्टाफलाई निकालेको कारण कोही पनि ऋणीले आफ्नो ऋण कति छ भनेर बुझ्न पाउँछ नि सहकारीमा। उसले ऋण सोध्न गएको मान्छेलाई मेरो स्टेटमेन्ट दिनुहोस् भनेपछि उसले स्टेटमेन्ट दिए बापत उसलाई त्यहाँ कर्मचारीलाई निकालियो। किन निकाल्यो भनेर सोद्धाखेरि स्टेटमेन्ट त हामीले कस्तो खालको दिने, हामीसँग नसोधिकन निकाल्ने हो र दिने हो र तिमीले, हामीले भनेको स्टेटमेन्ट पो दिने त, कतिवटा स्टेटमेन्ट हुन्छ कस्तो स्टेटमेन्ट दिनुहुन्छ मलाई नसोधिकन दिने भनेर त्यो कारणले उहाँलाई निकालिदिइसकेपछि उहाँले जति पनि त्यहाँ भए गरेका कुराहरू सबै कुराहरू आएर मलाई पनि भन्नुभयो तपाईँको भएको जग्गा जम्मै चाहिँ निलाम प्रक्रियाबाट लाली गुराँसमा गइसकेका छ, तपाईँलाई थाहा छ भन्नुभयो। मलाई त केही पनि थाहा छैन। त्यसपछि मैले थाहा पाएपछि उहाँलाई गएर सोद्धाखेरि यो त लाली गुराँसको सम्पत्ति हो, लाली गुराँसको नाममा आइसक्यो, तपाईँको केही पनि लाग्दैन, अब यो चाहिँ कसरी बेच्ने, कहाँ बेच्ने, कसलाई बेच्ने, कतिमा बेच्ने, हाम्रो कुरा तपाईँसँग सरकार छैन भन्न थालिसकेपछि यस्ता प्रब्लमहरूको चाहिँ नि उहाँले यस्ता किसिमको धम्की र यस्ता किसिमको चाहिँ व्यवहारहरू हामीलाई गर्न थाल्नुभयो कि त्यो अहिले मैले तपाईँहरूसँग भनिराख्दाखेरि त्यस्तो लेभलको त्यो लेभलमा पुगेको लाली गुराँस सहकारीले यस्तो व्यवहार गर्ला भनेर कसैले पनि विश्वास गर्दैन। त्यसपछि मैले आफ्नो याचनाहरू सम्बन्धित निकायहरूमा भन्न थालेँ। स्थानीय निकाय अहिले जस्तै कतिपय कुराहरू साथीहरूले भनिराख्नु भएको छ, मैले दोहोऱ्याइराख्न त्यति जरुरी जस्तो ठानिनँ। मैले हरेक निकायमा यो अनुसन्धान आयोगदेखि लिएर सिआइबीदेखि लिएर यो सम्पत्ति शुद्धिकरणदेखि लिएर सहकारी सङ्घ सहकारी विभाग यावत ठाउँमा आफ्नो समस्याहरू लिएर गएर उहाँहरूलाई राखेँ। यो कुराहरू चाहिँ सुनवाई काहीँ पनि भएन। अब मलाई कस्तो लाग्न थाल्यो अहिलेको अनुभूति गर्दाखेरि पनि लाली गुराँस सहकारीका सुरेन्द्र भण्डारी भनेको यो देशको नियम कानुनभन्दा माथि हुनुहुँदो रहेछ। कुनै पनि कानुनले उहाँलाई छोड्दो रहेछ। अहिले कतिपय साथीहरूले पनि आफ्नो कुराहरू राख्नु पनि उहाँलाई काहीँ छोड्न लाग्यो, कसैले केही गर्न लाग्यो भने उहाँबाट के पुग्छ, उहाँको के इन्फ्लुएन्स को छ हामीलाई थाहा छैन, तर हामीलाई अन्याय पर्यो। मैले आज तपाईँहरूलाई यति कुरा गरिराख्दा मेरो मात्र कुरालाई मैले प्राथमिकता दिन्न। समष्टि रूपमा लाली गुराँस सहकारीले गरेको बदमासी, लाली गुराँस सहकारीले चाहिँ आम जनतालाई लुटिराखेको कुरा र उसले अनैतिक हिसाबले त्यो सहकारीलाई आफूले शोषण गरिराखेको कुराको प्रमाण मसँग छ। उसले लाली गुराँसको नाममा अर्को 7 वटा 8 वटा 9 वटा त्यो संस्था खोलेको छ। लाली गुराँसले कमाउने अर्को संस्थामा पैसा राख्ने, त्यसबाट अर्को पैसा अर्को उसमा राख्ने, त्यसबाट आफूले कसरी मिलाएर लिन सकिन्छ उहाँले खाएको प्रमाण। उहाँले हिजोको दिनमा हामीले चाहिँ त्यहाँ मेरो सहकारीको सेयर मात्रै छ भन्नुभएको छ। 9 वटा उहाँको कम्पनीमा उहाँले ऋण दिनुभएको छ। ऋण मिनिमम उसमा ब्याजमा दिनुभएको छ 2%, 3%, 4%। उहाँलाई कुनमा कसरी लिन मन लागेको छ त्यो हिसाबले ऋण दिनुभएको छ। ऋण दिइसकेपछि त्यसबाट जुन लगानी गरेको ठाउँका आम्दानी कति छ, सहकारीले कति पैसा पाउनु पर्ने हो, त्यो लगानी गरे अनुसारको लाभांश लाली गुराँसले कति पाउनु पर्ने भन्ने कुरोको हिसाब काहीँ पनि छैन। र त्योभन्दा पनि ठुलो कुरा उसले आफूले चलन गरेको पैसा, आफूले लगानी गरेको पैसामा उसलाई ब्याज लाग्दैन, 0%मा ब्याज उहाँले चाहिँ पैसा लिनुभएको छ। यसको प्रमाण पनि हामीसँग छ। त्यति मात्र नभइकन त्यहाँ एकजना उहाँको चाहिँ नि काम गर्ने व्यक्ति हुनुहुन्छ सब्बु सिंह भण्डारी, उहाँसँगको चाहिँ दिएको ऋणमा
उहाँले कुनै पनि चाहिँ नि ब्याज लगाउनु भएको छैन, सबै रिभेट गरेको यो पनि प्रमाण हामीसँग छ। मैले यो तपाईँहरूलाई भनिराखेको कारण किन भनेदेखि अब सबै ठाउँमा प्रमाण के छ तपाईँलाई भन्ने सोध्ने गरिन्छ। हामीसँग हाम्रो भएको प्रमाण त उसले मेटिसक्यो। मेरो जग्गाको कुरा गर्दाखेरि अन्तिम अवस्थामा जग्गालाई लिलाम प्रक्रिया गर्दाखेरि जो जग्गा धनी छ त्यसको कन्साइन बेगर काहीँ लिलाम प्रक्रिया अगाडि बढ्छ। म ललितपुरमै बस्ने, म जावलखेलमा बस्ने व्यक्ति, म जस्तो मान्छेलाई मलाई जानकारी बेगर कहिले जग्गा यो दाखिल खारिज भएर चाहिँ लालीगुराँसमा गयो मलाई थाहा हुनु पर्दैन। 1 वर्षपछि मैले त्यो संस्थाबाट मेरो जग्गा चाहिँ लालीगुराँसमा गएको सुन्नमा मैले आयो भने कसरी काम गरिँदो रहेछ भन्ने कुरा त एउटा प्रमाण त यो पनि भयो नि। फेरि त्योभन्दा नि ठुलो कुरा एउटा चाहिँ के भन्नुहुन्छ भने अब रामकृष्णजी अगाडि हुनुहुन्छ। रामकृष्णजी एउटा देशको वरिष्ठ गायक होइन, सबैले चिन्ने, सबैले माया गर्ने व्यक्तित्व, जसको कारणले आज हामी यहाँ भेला भएका छौँ। मैले पनि अनुरोध गरेको हो। उहाँ चाहिँ मेरो चाहिँ नि कानुनी हिसाबले पैसा तिर्नु पर्दैन। मैले बुझाउनु पर्ने मेरो जिन्दगीको सेन्टिमेन्ट, मेरो परिवारलाई जुन घरमा भित्राएँ त्यो घर मैले छोडेर आइसकेँ। मुद्दाको हिसाबले पनि मैले क्लियर भइसक्यो मेरो भन्दै आजको दिनमा उहाँ पर्खेर चुप लागेर बसेको कारण 5 करोड 2 लाख चान्चुन चाहिँ उहाँले चाहिँ नि पैसा बुझाउने सूचना आएको छ। हामीले भने उहाँलाई, मैले पनि कुरा गरेँ, धेरै साथीहरूले कुरा गर्नु भएको छ। किनभने उहाँ जस्तो मान्छे नबोल्ने हो भने मैले पनि समाजमा के सामाजिक काम गरेर हिँडेको छु, मैले पनि बोलिनँ भने कसले बोल्छ त नराम्रो काम गर्ने संस्थाको विरुद्ध। भोलि सुदूर बस्तीको सहकारी जस्तै यो सहकारी डुबेर सबैजना डुबे भनेपछि थाहा पाउने हो कि आजै हामी सचेत गराउँदैछौँ। आम कारोबारीलाई, लालीगुराँससँग कारोबार गर्ने सम्पूर्ण कारोबारीहरूलाई आजै सचेत रहनुहोस्। जसले उहाँले मलाई भन्नुभएको छ मेरो सहकारीमा राखेको पैसा कसले राख्यो भने तपाईँले थाहा पाउनु भने मेरो सहकारीभित्र छिर्नुहुन्न भन्छ। कसको डर अहिलेको समयमा त्यहाँ कसले पैसा राख्यो भनेर सुनेर हामी छिर्न नसक्ने अवस्था के हुनसक्छ? उहाँले कसको पैसा राख्नु भएको छ त्यसरी? आज 7-8 अरबको सहकारीमा 1.5 अरबको अपचलन छ। यो प्रमाण पनि हामीसँग छ। यो हेर्ने निकाय कुन हो त? कसले हेर्ने हो? हामीले कानुन हातमा लिने, हामी केही ढुङ्गमड गर्न जाने, हामी कानुन हातमा लिने पक्षमा छैन। उहाँले कानुन हातमा लिइराख्नु भएको छ। उहाँसँग पैसा छ, उहाँसँग हामी अब तपाईँहरूलाई मैले कति कुरा भन्नुहुन्छ भन्नु हुँदैन। आज पनि अझ तपाईँहरूलाई प्रश्न कुराहरू राख्न सक्ने अवस्था छैन। कतिपय मिडियालाई अहिले नै रकम कलम गइसकेको छ। यो सहकारी पीडितको कुराहरू आयो भने, लालीगुराँसको सम्बन्धी कुरा आयो, सुरेन्द्रको कुरा आयो भने तपाईँहरू ननिकालिदिनुहोस् है भनेर एकजना पत्रकार पछि लागेर हिँड्नु भएको छ। मैले तपाईँहरूलाई अन्यथा भन्न खोजेको होइन, सबैजना त्यस्तो हुनुहुन्न, तर लोभ लालचमा धेरै यस्ता मान्छे व्यक्तिहरू फँसेका छन्। हाम्रा विचारहरू रोक्नलाई अघि कतिपय साथीहरूले कुरा राख्नुभयो। मैले 5वटा चाहिँ ठुला च्यानलहरूमा मसँग आउनुभयो, इन्टरभ्यू लिनुभयो, तपाईँ कसरी ठगिनुभयो, अलि ठग्यो, सुरेन्द्रले के गर्यो भन्नुभयो, मसँग इन्टरभ्यू लिनुभयो, अनि त्यो लिएर देखाउनु भयो। यो आयो हेर्नुहोस् त, अब त्यो बन्द गराइ कसरी के त्यसै बन्द हुन्छ त्यो? हाम्रा विचार पीडितहरूको विचार लिएर गइसकेपछि पीडितको कुरा आउनुपर्छ कि पीडा दिनेको कुरा आउनुपर्छ? यहाँ त पीडा जसले दिएको छ, हामीलाई ठग्यो जसले भनिराखेका छौँ, उसले चाहिँ एकरो आफ्नो चाहिँ विचारहरू राख्ने गरिराखेको छ। उहाँले त्यसले संस्था र व्यक्तिले मात्र ठगेको छैन। म आज तपाईँहरूको उद्घोष गर्न चाहन्छु। ललितपुरभित्र जुन ठाउँमा लालीगुराँस सहकारी स्थापनामा भएर बसेको छ त्यो जग्गा पुरातात्विक जग्गा हो। यो कुनै दिन फैसला भएर यो सर्वोच्चको केही कारणले रोकिएको छ। ललितपुर महानगरपालिकासँग उहाँहरूको मुद्दा छ। त्यो ठाउँमा पार्टी भएको ठाउँमा जबरजस्ती लालीगुराँस सहकारी स्थापना भएको छ। मलाई मेयर साहबले यो भएछ भनेर मैले कुरा राख्दा उहाँले के भन्नु भने हामीले महेन्द्रनाथको रथ तान्नु अगाडि यो पार्टीमा बसेर पूजा गरेर भोज खाएर मात्र रथ तान्न जाने गरेको ठाउँ यसले लिदियो। अब होल टोलको चाहिँ आवारा केटाहरूलाई किन भएको छ? स्टाफ त्यहाँ बसेर काम गर्ने 50 जना छ हुनुहुन्छ भने 20 जना त्यहाँ टोलको मान्छेलाई महिनावारी तलब खाँदिनु भएको छ। हामीले सकिने रहेछौँ। हेर्नु, सरकारले पनि सकेन, मैले पनि सकेन। अब के गर्ने भनेर उहाँ यसरी हिँडिराख्नु भएको छ। सरकारभन्दा ठुलो लालीगुराँस हो, सरकारभन्दा ठुलो सुरेन्द्र भण्डारी हो। सुरेन्द्र भण्डारीलाई जे पनि गर्न छुट छ। यो राणा शासनको हुकुमी शासन हो। हुकुमी शासनमा पनि सुनवाई हुन्थ्यो नि। हुकुमी शासनमा पनि हामीले कतिपय कुराहरू राख्दाखेरि यसको भएको कुराहरू के हो, गलत गरेको छ भने त्यसलाई मृत्युदण्डसम्मको सजाय हुन्थ्यो नि। हामीले मृत्युदण्ड दिनुपर्छ, लालीगुराँस संस्थालाई हारासाई नै बनाउनुपर्छ भनेको होइन। तर लालीगुराँस का सञ्चालक सुरेन्द्र भण्डारीले जसरी हुकुमी शैलीले चाहिँ संस्था चलाउनु भएको छ, हामीलाई पत्रमाथि पत्र। अर्को कुरा के भन्नुहुन्छ भने सूचना भनेको राष्ट्रिय दैनिकमा एउटामा निकाल्ने हो नि। कुनै पनि पीडितलाई पैसा ल्याऊ, तिमीलाई यो चिज गर्न आऊ भन्ने सूचना त एउटा राष्ट्रिय पत्रमा कान्तिपुरमा दिने हो कि गोर्खापत्रमा एउटामा दिने हो नि।
हाम्रो बेइज्जत गर्नलाई त्यो दिनको सम्पूर्ण 30वटा चाहिँ पेपरमा हाम्रो फोटो र यसका बाबु बाजे हजुरबाबु जिन्दगी चाहिँ केही काहीँ ऋण लिएर हजुरबाबुको नाम पनि आयो भनेपछि यस्तो किसिमको चाहिँ उहाँले गर्नु खोज्नुभएको के हामीलाई तर्साएको अरे यिनीहरू व्यक्तिगत लड्ने म संस्था लड्ने के कतिजना लड्लान् भनेर समाचार पठाइराख्नु भएको छ होइन व्यक्तिगत हिसाबले फकाउने प्रयत्नहरू भएको छ मान्छेहरू उहाँका 2-4जना मान्छेहरू यो समस्या मिलाउन हिँडिराख्नु भएको छ कसरी मिलाउनु हुन्छ थाहा छैन को मिल्छन् थाहा छैन धेरै ठुला नेताहरूले ठुला च्यानलमा यो विषयमा चाहिँ नबोलिदिनुहोस् है भन्नुभएको छ नाम लिनु पर्दा जरुरी थियो तर म अहिले त्यो पनि लिँदिनँ समय आउँछ त्यो पनि म त्यो कुनै दिन त्यो कुरा पनि भन्छु यहाँहरू समक्ष हामीलाई चाहिएको न्याय उसले त्यो सहकारीलाई बेचेर खाने त्यो सहकारीमा त मेरो पनि योगदान छ नि म पनि त्यो सहकारीको चाहिँ सदस्य हो नि उहाँले त्यहाँको पैसा मन लागे जस्तो गरेर चाहिँ स्टार होटलमा सबै मान्छेलाई खुवाउँदै भोलिदेखि तपाईँले यो अभियान भन्न पाउने अधिकार उहाँलाई काँडा दियो त्यसरी अनियन्त्रित खर्च गर्ने रकम लाली गुराँसमा कुन शीर्षकबाट खर्च गरिरहेको छ उहाँले आफ्नो बाबुबाजेको सम्पत्तिबाट खर्च गरेको त होइन त्यसकारण मैले यहाँहरू सबै पत्रकार च्याउहरूमा हाम्रो अनुनय विनय छ तपाईँहरूसँग अनुरोध छ हामीले तपाईँहरूसँग फेभर खोजेको होइन तपाईँहरूबाट न्यायको उद्घोष गर्न चाहेको तपाईँहरूले हाम्रा विषयमा सम्पूर्ण खोजी गर्नुहोस् हामीले गल्ती गऱ्यौँ कुन क्षेत्रमा गएर अन्याय गऱ्यौँ हामीले कुन भुल गऱ्यौँ त्यो विषयमा तपाईँहरूले त्यो सचाउन हामी तयार छौँ तर एक कुरो 4 वर्ष चुप लाग्ने अर्को वर्ष चाहिँ नि सूचना निकाल्ने होइन यो चाहिँ हामीलाई सचेत गराएको अरे उहाँले तपाईँले बढी बोल्न थाल्नु पनि तपाईँ भोलिबाट सिद्धिनु भयो अब कसरी सिद्धाउने हो कसले सिद्धाउने हो थाहा छैन समाजमा हामी पनि सामाजिक काम गरेर हिँड्ने व्यक्ति हो नि हामीले कसैले आजसम्म 1 पैसाको कसैले चाहिँ तपाईँले यसो गर्नुभयो भनेर चार्ज लाउन सक्दैनन् रामकृष्णजीलाई चार्ज लाउन सक्दैन उहाँले त्यो पीडा हामीहरूलाई भन्नुभएको छ त्यो घरमा छोरी खेलेको त्यो घरमा आफ्नो श्रीमतीलाई भित्राउँदाखेरिको कुराहरू होइन त्यो घरको चाहिँ टेन्सन जुन हिसाबले घर पनि गयो सबै चिज सिद्धियो भनेर चुप लागेर बसेको व्यक्ति आज फेरि त्यही कुरा कोट्याएर उहाँलाई दोहोरै होइन रामकृष्णले त्यो पावर लाउने रामकृष्णले चाहिँ गुन्डा लाउने रामकृष्णले गुन्डा लाउँछ आज हामीले कसैले चाहिँ रामकृष्णले गुन्डागिर्दी गर्यो काहीँ बवाल गर्यो भन्ने कुरो सुनेका छौँ हामीले सुनेको छैन कसैले पनि सुनेको छैन नि उसलाई यस्तो चार्ज लाग्यो देशको वरिष्ठ गायक चिनापर्ची जोसँग नि हुनसक्छ नि मुलुकको प्रधानमन्त्री प्रधान न्यायाधीश राष्ट्रपति जोसँग उहाँले भेट्न सक्नुहुन्छ नि तपाईँको विषयमा यस्तो कुरा आयो नि भन्दाखेरि उहाँले कुरा गर्नुभयो अनि उहाँले यो रहेछ भने भन्दा कुरा प्रधानमन्त्रीलाई उहाँले चाहिँ ग्वार्न जानुभयो उहाँले प्रधानमन्त्रीलाई ग्वार्न गएको हो उहाँले ग्वार्न जानुभयो भने हामी सबैजना जान्छौँ नि आज हामी तपाईँहरूलाई ग्वार्दैछौँ हामी राष्ट्रपति प्रधानमन्त्री ग्वार्दैनौँ हामीले ग्वार्ने तपाईँहरूबाट न्याय पाइन्छ अब राष्ट्रपति प्रधानमन्त्री मन्त्री जो निकायमा बस्ने त्योबाट न्याय पाइँदो रहेछ होइन ठुला भन्ने चिजबाट पनि न्याय पाइँदो रहेछ न्यायको लागि हामी तपाईँहरूको चाहिँ अगाडि प्रस्तुत भएका छौँ हामीले गल्ती गरेको चाहिँ भने हामी माथि नै कारबाही होस् त्यो सहन हामी तयार छौँ तर लाली गुराँसले गरेको खराबी लाली गुराँसले आम रेडीहरूलाई गरेको अन्याय यो सहन सक्ने अवस्थामा रहेन यो अगाडि उठिसक्यो हाम्रा पनि चरणबद्ध चाहिँ नि लाली गुराँसको विरुद्धमा उत्तरिने तयारी गरिराखेका छौँ यहाँहरूलाई जानकारी गराउन चाहन्छौँ अबको अवस्था यो जनताको बल जनताले चाहिँ सडकमा नउत्रिकन कसैको पनि समस्या समाधान हुने अवस्था रहेनछ अब हामी तपाईँहरूको चाहिँ नि शरणमा परेका छौँ किनभने तपाईँहरूले निकाल्ने सत्य तथ्य समाचार नै हाम्रो भोलिको चाहिँ नि न्याय पाउने बाटो हुनसक्छ त्यसकारण मैले यहाँहरू समक्ष यो अनुरोध